नमस्कार, दबाव अर्थतंत्र प्रभाव में बजेट बृहत प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रम में स्वागत छ। म हरीश पिक। सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रम में उपस्थिति जनाइदिनु भएकोमा यहाँ संपूर्ण उपस्थित व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र एभिनस टेलिभिजन को सुदूरपश्चिम ब्यूरो कार्यालय को तर्फबाट यहाँ संपूर्णलाई धेरै धेरै धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। उपस्थित महानुभावहरु, यति बेला देश को अर्थतंत्र निकै ओह्रालो लागेको छ। आर्थिक मंदी का कारण उद्योग धंदा कल कारखाना बजार व्यवसाय सबैतिर तहस नहस जस्तै भएको छ। दिन प्रतिदिन अर्थतंत्र खस्किँदै गइरहेको यहाँहरु सम्पूर्णलाई अवगत नै छ। यसैबीच नेपाल सरकार, संघीय सरकार, त्यसैगरी प्रदेश सरकार र प्रदेश सरकार र स्थानीय सरकारले बजेट ल्याउने तयारी समेत गरेको छ र यी तीनै तहको बजेट प्रति जनता को अपेक्षा कस्तो छ, यसको कस्तो प्रकार को बजेट ल्याउनु पर्छ भन्ने विषयमा केन्द्रित रहेर एभिन्यूज खबरले देशैभरिका सबै प्रदेशहरुमा दबाबमा अर्थतन्त्र प्रभावमा बजेट भन्ने शीर्षकमा बृहत टेलिभिजन कार्यक्रम बहस कार्यक्रमको आयोजना गर्न गइरहेको छ। हामीले यस कार्यक्रमको सुरुवात सुदूरपश्चिम प्रदेशबाट गरेका छौं। तपाई आम उपस्थित महानुभावहरुले पनि आज यस कार्यक्रममा अबको बजेट कस्तो हुनुपर्छ, यस पटकको बजेटबाट कस्तो अपेक्षा गर्न सकिन्छ, दबाबका कारण बजेटमा पर्ने प्रभावलाई कसरी सामना गर्न सकिन्छ र यसको समाधान के हुन सक्छ लगायतका विविध विषयवस्तुमा केन्द्रित रहेर आजको बहस सुरुवात गर्न गइरहेका छौं। यसमा आफ्ना अमूल्य सुझावहरू यहाँहरूले बुँदागत रूपमा राखिदिनका लागि हामीले अपेक्षा गरेका छौँ र अब पनि हामी कार्यक्रमलाई औपचारिकतातर्फ अगाडि बढाउन गइरहेका छौँ। सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म पालिदिनु भएकोमा सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्री माननीय नरेश बहादुर साईज्यूलाई धेरै धेरै धन्यवाद अनि स्वागत गर्न चाहन्छु। त्यस्तै सुदूरपश्चिम प्रदेशका प्रदेश योजना आयोगका सुदूरपश्चिमका उपाध्यक्ष माननीय मोहनदेव विष्टज्यूलाई पनि एक स्वागत गर्न चाहन्छु। त्यसैगरी यो कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाललाई पनि बोलाएका छौँ, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर पाएका छौँ। त्यसैगरी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टज्यूलाई पनि हामीले यो कार्यक्रममा बोलाएका छौँ, उहाँ आउँदै हुनुहुन्छ भन्ने खबर पाएका छौँ। त्यसैगरी गौरीगङ्गा नगरपालिकाका नगर प्रमुख देवीदत्त कणेल पनि आउनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसैगरी घोडागढी नगरपालिकाका नगर प्रमुख खड्ग बहादुर राउतज्यू आइसक्नु भएको छ, उहाँलाई चाहिँ म अगाडि आएर त्यहीँ यथास्थानमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बर्दगोरिया गाउँपालिकाका अध्यक्ष कर्णबहादुर कुँवरज्यूलाई पनि हामी यो कार्यक्रममा सम्झिन चाहन्छौँ। त्यसै गरी कृष्णपुर नगरपालिकाका नगर प्रमुख हेमराज ओझाज्यूलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यो कार्यक्रममा उद्योग वाणिज्य महासङ्घका कैलाली जिल्लाका महासचिव ओम विष्टज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी यो कार्यक्रमका अर्थ विशेषज्ञ हुनुहुन्छ शिवहरि मुठभरि सर, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नेपाल बार एसोसिएसनका कैलालीका अध्यक्ष इन्द्र प्रसाद लेखकज्यूलाई पनि हामी यहाँ देखिराखेका छौँ। त्यसै गरी इन्सेकका क्षेत्रीय प्रमुख खड्गराज जोशी पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ, हामी उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछौँ। त्यसै गरी निर्माण व्यवसायी सङ्घ सुदूरपश्चिमका अध्यक्ष लक्ष्मण स्वार पनि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। हार्डवेयर व्यवसाय सङ्घ कैलालीका अध्यक्ष कुबेर साई पनि यो कार्यक्रममा आउँदै हुनुहुन्छ। त्यसै गरी होटल व्यवसाय सङ्घ कैलालीका अध्यक्ष केशव पाण्डेज्यू हुनुहुन्छ। पर्यटन व्यवसायी माया प्रकाश भट्टज्यू आइसक्नु भएको छ। पदम विक्रम सिंहज्यू पनि हुनुहुन्छ। त्यसै गरी नेपाल हेचरी उद्योग सङ्घका केन्द्रीय सचिव विवेक ग्रुप अफ इन्डस्ट्रिजका चेयरम्यान विवेक भट्टज्यू यता आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी निसर्ग अस्पताल प्रणालीका अध्यक्ष जी हुनुहुन्छ तीर्थ पन्तज्यू, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस्तै सौभाग्य अस्पताल प्रणालीका अध्यक्ष हुनुहुन्छ दिनेश राज जोशीज्यू, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाल उद्योग वाणिज्य सङ्घ प्रदेशका नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश समितिका उपाध्यक्ष अनिल भुजानिया पनि हाम्रो कार्यक्रममा आउनुभएको छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी एसपी कलेजका क्याम्पस प्रमुख योगराज गौतमजीलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। त्यस्तै राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालका
अध्यक्ष रमेश बस्नेतज्यूलाई पनि हामी यो कार्यक्रममा देखिराखेका छौँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। नेपाल पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका अध्यक्ष आदरणीय व्यक्तित्व योगेश रावलजीलाई पनि हामी यो कार्यक्रममा देखिराखेका छौँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेपाल पत्रकार महासंघ कैलालीका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यस्तै मुक्त कमाया समाजका केन्द्रीय अध्यक्ष हुनुहुन्छ पशुपति चौधरी, हामी उहाँलाई पनि यो कार्यक्रममा देखिराखेका छौँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छौँ। एनएनडिएसडब्ल्युओका अध्यक्ष चक्र विकज्यूलाई पनि हामी देखिराखेका छौँ, उहाँलाई स्वागत गर्न चाहन्छौँ। पत्रकार महासङ्घ सुदू त्यसै गरी निर्माण व्यवसाय सङ्घ कैलालीका अध्यक्ष टेक मल्लज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी राजनीतिक व्यक्तित्व देव विकज्यूलाई पनि हामी अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछौँ। त्यसै गरी नेपाल बौद्ध अम्बेडकर महासभाका केन्द्रीय अध्यक्ष मनोज जयगढीज्यूलाई पनि अतिथिको आसनका लागि अनुरोध गर्दछौँ। जिल्ला खेलकुद समितिका अध्यक्ष ललित खत्रीज्यू पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी नागरिक अगुवा बसन्त बागचन्दज्यूलाई पनि हामी अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निम्तलाई स्वीकार गरेर पाल्नुहुने यहाँहरू सम्पूर्णलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनका लागि पनि हामी अनुरोध गर्दछौँ। त्यसै गरी यो कार्यक्रममा धनगढी लेडिज जेसिसका अध्यक्ष हुनुहुन्छ सरिता साउतज्यू, उहाँलाई पनि हामी अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछौँ। यहाँहरू सम्पूर्ण महानुभावहरू यथा अन्य महानुभावहरूलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहणका लागि हामी विनम्र अनुरोध गर्दै अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हाम्रो यो कार्यक्रम अबको दुई घन्टासम्म चल्ने बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो कार्यक्रममा यहाँहरूले आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु होला, आफ्ना सुझावहरू राखिदिनु होला। तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको हाम्रो टपिक्सका बारेमा तपाईँले बुझिसक्नु भएको छ। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो कार्यक्रममा स्वागत मन्तव्य राखिदिनका लागि एभेन्युज खबरका कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व समृद्धि राज कर्णिकारज्यूलाई स्वागत मन्तव्य राखिदिनका लागि विनम्र अनुरोध गर्दछु। माननीय नरेश कुमार शाहीज्यू, आर्थिक मामिला मन्त्री सुदूरपश्चिम प्रदेश, माननीय मोहन देव विष्टज्यू, प्रदेश नीति तथा योजना आयोगज्यू, आदरणीय नगर प्रमुख गोपाल घमालज्यू धनगढी उपमहानगरपालिका, आदरणीय शिवहरि मुरभरीज्यू आर्थिक विज्ञ, आदरणीय गोदावरी नगरपालिका प्रमुख वीरेन्द्र भट्टज्यू, उपस्थिति सुदूरपश्चिम सरकारका सचिवज्यूहरू, विभिन्न संस्थाका प्रमुख र प्रतिनिधिज्यूहरू, बुद्धिजीवीहरू, विज्ञ राजनीतिक दलको नेतागण, उद्यमी व्यवसायीहरू, समाजसेवी पेसाकर्मी कर्मचारी सञ्चारकर्मी मित्रहरू तथा उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम एभेन्युज नेटवर्क्सको तर्फबाट सङ्घीय बजेट तर्जुमाको पूर्व सन्ध्यामा सङ्घीय बजेट सङ्घ हाम्रो अपेक्षा र आवश्यकता अनि सुस्त अर्थतन्त्रको युग कठिन मोडमा अर्थतन्त्रमाथि परिरहेको दबावको विषयमा दबावको अर्थतन्त्र प्रभावमा बजेट नामक बृहत टेलिभिजन बजेट बहसमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। यो सर्वविद्ध भएकै कटु यथार्थ हो, हामी सम्भवतः इतिहासकै कठिन आर्थिक कालखण्डमा छौँ। विप्रेषण अप्रवाहको वृद्धि र विदेशी मुद्राको सञ्चिति बाहेक अहिलेको हाम्रो अर्थतन्त्रको कुनै पनि सङ्केतहरू सकारात्मक छैनन्। अझै उत्पादन र राजस्व सङ्कलनको तथ्याङ्क हेर्ने हो भने भयावह रूपमा घट्दो छ। यसले रोजगारी सृजनामा पर्ने असर, अझ भनौँ रोजगारीमा हुने असर र कहालिला लाग्दो हुने प्रक्षेपण छ। हाम्रो देशमा मात्र होइन, विश्व अर्थतन्त्रको गिर्द अवस्थाले कतिपय विकसित राष्ट्र टाट पर्ने अवस्थामा छ। यसैबीच हाम्रो निजी क्षेत्र जो अर्थतन्त्रको संवाहक हो अत्यन्त कमजोर मनोबलमा रहनु अर्को चुनौती हो। यस्तै बेला पनि हाम्रो चालु पुँजी त घट्दो पक्षमा छैन र विकासका हाम्रा असीमित चाहना आकाङ्क्षा र आवश्यकता त के होला? गम्भीर प्रश्न यही हो र
त्यसैले हामीले सबै तह र तबकाका जनताको यही जिज्ञासाको सम्बोधनका लागि यो बृहत टेलिभिजन बहसलाई प्रत्यक्ष तपाईँहरूको प्रश्न सम्म छलफल र सम्बोधनका लागि काठमाडौँलाई सुनाउन दबाबमा अर्थतन्त्र प्रभावमा बजेट लिएर आएका छौँ। आशा गर्छौँ तपाईँहरूको सहयोग साथ र समर्थन सधैँ झै हामीलाई प्राप्त हुनेछ। यहाँहरूको यो सहभागिताको लागि राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन एभेन्युज खबरको तर्फबाट पुनः आभार सहित हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। धन्यवाद आदरणीय कार्यकारी निर्देशकज्यू। हाम्रो यो टेलिभिजनले देशका सबै प्रदेशहरूमा यो दबाबमा अर्थतन्त्र प्रभावमा बजेट कार्यक्रम सुरु गरेको छ। मैले अघि पनि जानकारी गराएँ, यो सुरुवात सुदूरपश्चिमबाट गरेको पनि मैले भनिसकेको छु। अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो बहसको श्रृङ्खलालाई अगाडि बढाइदिनका लागि सहकर्मी कुबेर चालिसज्यूलाई छलफल अगाडि बढाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हरिशज्यू। हामी दबाबमा अर्थतन्त्र प्रभावमा बजेट भन्ने शीर्षकको बजेट छलफलमा छौँ। यतिखेर हामीसँग यहाँ डायसमा तपाईँहरूसँग छलफल गर्नलाई सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश बहादुर साईज्यू हुनुहुन्छ, त्यस्तै प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष मोहन देव विष्टज्यू, अनि हामीसँग अर्थविद शिवहरि मुडबरीज्यू हुनुहुन्छ, हाम्रो धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल आइपुग्नु भएको छैन, उहाँ आउनुभएपछि उहाँसँग पनि हामी छलफल गर्नेछौँ। पहिलो चरणमा चाहिँ म यो बहसलाई सुरु गर्दाखेरि सङ्घीय बजेट जेठ 14 गते ल्याउने भनेर संविधानमै लेखिएको छ, त्यसको लागि काठमाडौँमा धेरै मेहनतका साथ अर्थमन्त्रीहरू सबै लागिरहनु भएको छ। तर हिजोसम्मको आर्थिक स्थिति हेर्ने हो भने, महालेखा नियन्त्रकको कार्यालयको रिपोर्ट अनुसार हेर्ने हो भने, चालु आर्थिक वर्षको बजेट 17,93,00,00,000 मध्ये जम्मा 10,28,00,00,000,000 मात्रै खर्च भएको देखिन्छ। त्यो भनेको 55-56% मात्रै देखिन्छ। त्यसमा पनि पुँजीगत खर्चको स्थिति एकदम काली लाग्दो देखिन्छ। पुँजीगत खर्च यो चालु आर्थिक वर्षको लागि 3,80,00,000,000,000 छुट्याएकोमा जम्मा 32.67% मात्र खर्च भएको छ हिजोको दिनसम्म। यसको अर्थ अब बाँकी हाम्रो वैशाख जेठ र असार दुई महिनामा हामीले 70% बजेट खर्च गर्नुपर्ने एउटा दायित्व छ। अब फेरि छिटो खर्च गर्दा कस्तो खर्च होला त्यसमा पनि प्रश्न हुनुहुनेछ। त्यो भनेको 3,00,00,000,000,000 1,24,00,00,000,000 मात्रै बजेट खर्च भएको देखिन्छ पुँजीगत खर्च। त्यस्तै चालु खर्च पनि 11,83,00,00,000,000 छुट्याइएको थियो चालु आर्थिक वर्षको लागि, त्यसमा 65% खर्च भएको देखिन्छ हिजोसम्म। तर वित्तीय व्यवस्था चाहिँ 2,30,00,00,000,000 छुट्याएकोमा 1,32,00,00,000,000 अर्थात् पुँजीगत खर्चभन्दा पनि वित्त व्यवस्थामा चाहिँ हामीले जुन आन्तरिक ऋण अथवा बाह्य ऋण लिइरहेका छौँ त्यसको समब्याज भुक्तानी चाहिँ पुँजीगत खर्चभन्दा पनि बढी भएको देखिन्छ। अर्थात् यो अर्थतन्त्रको जुन यो संरचना जसरी परिवर्तन भइरहेको छ बजेट खर्चको प्रणाली, यो एकदम अनौठो देखिएको छ। र अर्को अनौठो चाहिँ के देखिएको छ भने, चालु आर्थिक वर्षमा गएको 55 वर्षमा पहिलोपल्ट राजस्व वृद्धि नकारात्मक भएको छ। राजस्वको लक्ष्य 14,03,00,000,000,000 राजस्वको लक्ष्य राखिएकोमा जम्मा 7,00,00,000,000,000 सङ्कलन भएको छ हिजोको दिनसम्म। भनेको दुई महिना बाँकीमा अब अझ आधा सङ्कलन हुनसक्छ सक्दैन, यो हामी सबैले अनुभव गरेकै कुरा हो। चालु आर्थिक वर्षमा आर्थिक मन्दीले हामी सबैलाई पीडा दिएको छ। त्यसमा पनि कर राजस्वको स्थिति एकदमै नाजुक छ, 52% मात्र उठेको छ। गैर कर राजस्वले अलिकति धानेको छ, 66% उठेको छ। यी सबै तथ्याङ्कहरू मैले यहाँहरूलाई प्रस्तुत गर्नुको कारण के भने, दबाबमा छ अर्थतन्त्र तर बजेट बनाउने बेलामा प्रभाव विभिन्न ठाउँबाट पर्छ र बजेट कसको लागि बन्छ कसरी बन्छ नागरिकहरू अहिले पनि असमञ्जसमा छन्। यही सिलसिलामा म अर्थविदबाट सुरु गर्छु। यहाँलाई के लाग्छ, हाम्रो जुन बजेटको संरचना छ जसरी प्रत्येक वर्ष बजेट चाहिँ बढ्दै जाने, योपालि पनि राष्ट्रिय योजना आयोगले 66,88,00,00,000,000,000 बजेटको सिलिङ दिएको छ सङ्घीय राजधानी सङ्घीय बजेटको लागि। त्यत्रो बजेट ल्याउने तर खर्च गर्न चाहिँ नसकिने, खर्च गर्ने क्षमता ह्रास हुँदै गएको देखियो। अर्थविदको दृष्टिकोणले हेर्दाखेरि यहाँलाई के लाग्छ, 5 मिनटमा आफ्ना कुरा राखिदिनु न अनुरोध गर्दछु। धन्यवाद एभेन्युज टेलिभिजनलाई। यो
दबाबमा अर्थतन्त्र वास्तवमा हामीले नै निम्त्याएको हो। अर्थतन्त्रलाई प्रभावमा पार्नको लागि दबाबमूलक हाम्रै नीतिहरू रहन गएका हुन् विगतमा भन्छु म, किनभने यो देशमा आफ्नो जिडिपीको 50% भन्दा बढी यसको व्यापार घाटा मात्रै छ। 18 खरब व्यापार घाटा देशले धान्न सक्ने अवस्था होइन, तर हामीलाई चेतना अझै आएको छैन। हाम्रो निर्यात घट्दो छ, घट्दो क्रममा गइराखेको छ, र आयात बढ्दो नै छ। त्यसै गरी राजस्वमा जो यहाँले 50% पनि उठ्न नसकेको भन्सार उठ्न नसकेको भने कमजोर कमजोर यो चाहिँ नि आम्दानी अर्थात् गुणस्तरहीन आयको स्रोतलाई स्रोत मान्ने सरकारहरूले संसारभरि यही नियति भोग्नुपर्ने हुन्छ, र यही नियति त्यसै कारणले अहिले हामीले भोगिरहेका छौँ। किनभने विगतमा हामीले जो प्राप्त गरेको विप्रेषण आय हो त्यो आयलाई पुँजीगत खर्चमा भन्दा हामी चाहिँ नि ठुला ठुला गाडीहरू ठुला ठुला विलासीका सामानहरू तिनीहरू गर्नतिर बढी लाग्यौँ। एक नम्बर दुई, के कुरामा के कुराले पनि अर्थतन्त्रलाई यसरी निहालिरहेको छ भने लगभग 92% हाम्रो अर्थव्यवस्था आयातमा निर्भर छ, 8% मात्रै हामी निर्यात गर्छौँ। फेरि पनि हामी चेतेका छैनौँ औद्योगिकरणको लागि यो देशले औद्योगिकरणमा नगइकन यसको कुनै समाधान नै छैन। यसले नै जो विदेशमा जाने नागरिकहरू हुन् तिनीहरूलाई प्रतिस्थापन गर्न सक्छ, तिनलाई यहीँ खपत गर्न सक्छ, र देशको आम्दानी पुँजी निर्माणमा गर्न सक्छ, र कृषि विकास भनेर पहिलो पञ्चवर्षीय योजनादेखि आजको यो 15 पञ्चवर्षीय योजनाको सन्दर्भमा पनि हामी अझै पनि कृषिको विकास गर्छ भन्छौँ, तर लाजै नमानिकन 3 खरबभन्दा बढीको हामी कृषि उपजहरू विदेशबाट आयात गरेर खाइराखेका छौँ भनेर आज बिहान त एकजना अर्थविद भन्दै हुनुहुन्थ्यो 3 अरबको बडा बहादुरीका साथ प्याज आयात गरेर खाइराखेका छौँ भन्ने यो हाम्रो परिस्थिति छ। यसको पछाडि कारण के हो त भन्दाखेरि अर्थव्यवस्थाको रोगलाई नबुझ्नु हो। त्यसकारण औद्योगिकरण र कृषिको विकास बिना यो देशको विकास हुन सक्दैन, अर्थव्यवस्था ट्र्याकमा आउन सक्दैन, र कृषि पनि त्यति बेलासम्म ट्र्याकमा आउँदैन, विकास हुँदैन जबसम्म कृषिको समुचित मार्केटिङ एक्सेस एरियाबाट डेफिसियन्ट एरियामा लग्ने एउटा आधिकारिक निकाय, चाहे पिपिपी मोडेलमा जानुहोस् चाहे साझेदारीमा जानुहोस्, एउटा सङ्गठित संस्था भएर आधिक्यको ठाउँबाट खरिद गरोस् र न्यून साइडमा उसले चाहिँ डिस्ट्रिब्युट गरोस्, यस्तो किसिमको एउटा निकाय खडा गर्नुको साथसाथै औद्योगिक कच्चा पदार्थ कृषिमा आधारित कृषिले उत्पादन गरेको वस्तुलाई उपभोग गर्ने उद्योग स्थापना नगरेसम्म कृषिको विकास पनि हुन सक्दैन। अब सञ्चालकज्यू अलि हतारिनु भएको छ, म आफ्ना कुरा अहिलेलाई यहीँ छोट्याउँछु, पछि फेरि आउनु। धन्यवाद, यहाँले एकदम समयको एकदम पालना गरिदिनु भएकोमा म यसपछि यतिखेर हाम्रो बिचमा घोडाघोडी नगरपालिकाका नगर प्रमुख आइपुग्नु भएको छ, म उहाँलाई स्वागत गर्छु, उहाँसँग पनि आउँछु। त्योभन्दा अगाडि यहाँ हाम्रो अर्थविद शिवहरि मुडबरीज्यूले हाम्रो कृषि र उद्योगको समन्वय भएन र हाम्रो चाहिँ आयातित अर्थतन्त्र भयो भन्नुभयो। योजना आयोग प्रदेश नीति तथा योजना आयोगको अहिलेको उपाध्यक्षको हैसियतले तथा तपाईँ आफ्नै व्यक्तिगत रूपमा पनि तपाईँ अर्थतन्त्र बुझ्नुभएको हिसाबले यहाँलाई के लाग्छ, हाम्रो यत्रो वर्षको पहिलो पञ्चवर्षीय योजनादेखि अहिले 16 हामी परिकल्पना गरिरहँदासम्म कहाँनिर हामी फेल खायौँ त, हामीले अहिले बजेटमा योपालिको बजेटमा सम्बोधन गर्नुपर्ने कहाँ होला? धन्यवाद माननीय आर्थिक मामिला मन्त्रीज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू तथा यो कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका विकासित संवाहक आदरणीय व्यक्तित्वज्यूहरू, सञ्चारकर्मी मित्रहरू, अब जुन यो
अर्थतन्त्र दबावमा बजेट प्रभावमा भन्ने जुन शीर्षकमा हाम्रो यो छलफल कार्यक्रम चलिराखेको छ, मलाई के लाग्छ भने जुन हामी आर्थिक मन्दी भनिराखेका छौँ त्यो आर्थिक मन्दी सन् 1929 र 30 भएको भन्दा जस्ट उल्टो भएको मैले पाएको छु। त्यो बेला अति उत्पादन भएर आर्थिक मन्दी भएको थियो भने अहिले न्यून उत्पादन भएर आर्थिक मन्दी यहाँ सिर्जना भएको छ। सुदूरपश्चिम पनि त्यसमा अछुतो रहेको छैन। यसै कुरालाई ध्यानमा राखेर प्रदेश नीति तथा योजना आयोगले प्रथम पञ्चवर्षीय योजना 78-79-82-83 प्रकाशित गरिसकेको अवस्था छ र त्यसमा सुदूरपश्चिमको सम्पूर्ण अवस्था हेरेर कृषिलाई प्रथम प्राथमिकतामा राखेको छ र म हाम्रा अर्थविज्ञ मुडबरी सरसित सहमत छु, किनभने कृषि अर्थतन्त्रमा आधारित सुदूरपश्चिम प्रदेशको लागि त्यसैमा आधारित विभिन्न किसिमका उद्योगहरू सञ्चालन गर्न सक्यो भने रोजगारी पनि बढ्छ, आय पनि बढ्छ र साथै हामीले त्यस सँगसँगै जोडेको कुरा के हो भने पर्यटनलाई पनि जोडेका छौँ, किनभने विभिन्न किसिमको पर्यटनको सम्भावना रहेको सुदूरपश्चिम प्रदेश भएकोले पर्यटन उद्योगको पनि विकास गर्न सक्यो भने यहाँ रोजगारी सिर्जना हुनसक्छ, आम्दानी बढ्न सक्छ। प्रति व्यक्ति आम्दानी बढ्न सक्यो भने अर्थतन्त्रमा आफै सुधार आउँछ। यहाँ अब प्रति व्यक्ति आम्दानी पनि न्यून रहेको छ, प्रदेशको हाम्रो राजस्वको अवस्था पनि न्यून रहेको छ। 1.5-2 अर्ब जति हामीले आकलन गरिहाल्छ त्योभन्दा पनि कमै राजस्व उठेको अवस्था हुन्छ। त्यसले गर्दा हामीले बनाउने बजेट प्रभावित भइराखेको छ। त यसपालि माननीय आर्थिक मामिला मन्त्रीज्यूकै पहलमा अब सल्लाह माननीय मुख्यमन्त्रीज्यू र भौतिक पूर्वाधार विकास मन्त्रीज्यूको पनि होला, उहाँकै पहलमा अबका योजनाहरू कसरी बनाउने, गुणस्तर कसरी सुधार गर्ने भन्ने सन्दर्भमा र आवश्यकताको आधारमा कसरी योजना छनौट गर्ने सन्दर्भमा हामीले यसपालिदेखि नयाँ अभ्यास सुरु गरेका छौँ। वडा तहदेखि नै योजनाहरू ल्याउने, पालिकाहरूमा वडाबाट आउने, प्रदेशका निर्वाचन क्षेत्र स्तरीय माननीय प्रदेश सभासदज्यूको संयोजकत्वमा समन्वयमा त्यहाँबाट छनौट गरेर जिल्ला समन्वयमा, जिल्ला समन्वयबाट फेरि जिल्ला स्थित विषयगत कार्यालयहरू र समष्टि रूपमा कहाँबाट के आएको छ भन्ने कुरा प्रदेश नीति योजना आयोगमा पनि त्यो डकुमेन्ट रहनेछन्, योजनाहरू योजना बैङ्कको रूपमा आर्थिक मामिलामा पनि। त जहाँसम्म अब यो प्रगतिको कुराहरू पनि सङ्घ जस्तै हाम्रो पनि प्रगति कम अवस्थामा रहेको छ र यसको लागि यो अन्तमा अन्तिम चौमासिकमा प्रगति बढी हुने अगाडि नहुने सन्दर्भमा हामीहरूबीच व्यापक छलफल भएको छ। यसैले अहिलेको अब प्रदेश सरकारले सायद जेठपछि कुनै योजना सम्झौता गर्नको लागि त्यो नगर्ने भन्ने किसिमको सूचना प्रकाशित गर्ने अवस्था रहेको छ, किनभने आषाढमा त्यो 15-20 गतेतिर दिएर खालि सम्झौता ब्याकडेटको देखाएर त्यहाँ गुणस्तर पनि कायम नहुने र अहिले जुन माननीय मुख्यमन्त्रीज्यू मन्त्रीज्यूहरूको जुन स्पिरिट छ त्यो भावअनुसार पनि त्यसले मिट नगर्ने हुनाले उहाँहरूबाट नै प्रश्न किसिमले सचिवजीहरूलाई निर्देशन भइसकेको छ। अर्को कुरा म यहाँ जानकारी गराइहाल्नु, टाइम एक आध मिनट भए पनि त्यो हामी प्रदेशको कुरामा फेरि आउँछौँ दोस्रो चरणमा। पहिलो चरणमा चाहिँ केन्द्रमा जुन पहिलो पञ्चवर्षीय योजनादेखि अहिले 16 आइपुग्दा जुन यो कृषिको विकासको लागि त्यत्रो लगानी भएको, त्यत्रो योजना बनेको, किन काम लागेन, कहाँनिर फेल भयो होला भन्ने जस्तो लाग्छ, त्यसमा चाहिँ ठ्याक्कै भनिदिनु भयो भने अनि हामी त्यो फेल हुने कारण 12-13 योजनासम्म मैले पनि अध्ययन अध्यापन गराए त यी पञ्चवर्षीय योजना फेल हुने कारण मेरो जुन बुझाइमा मैले आफूले जाने अनुसार
पञ्चवर्षीय योजना एकातिर हुन्छन्, हाम्रा कार्यक्रमहरू योजनाहरू एकातिर हुन्छन्, एउटा कारण थियो। दोस्रो कारण, जुन पञ्चवर्षीय योजना निर्माणकर्ताहरू हुन्छन् ती निर्माणकर्ताहरू पटक पटक फेरिने, योजना आयोग जस्तो जुन देशकै पॉलिसी र प्लानिङ मेकर हुन् छ छ महिनामा एक एक वर्षमा फेरिँदा नयाँ नयाँ वालालाई त त्यसको अनुभवै गर्नमा समय लाग्छ, के विगतले सोचेको थियो के वर्तमानमा गर्ने हो भन्ने, यी दुईवटा मेजर कारणहरू मैले देखेको छु भन्ने पनि त्यही गरेका छु। हस्, धन्यवाद। दोस्रो चरणमा हामी फेरि प्रदेशको छलफलमा आउनेछौँ। यसैबिच हामीसँग धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालज्यू आइपुग्नु भएको छ, हामी उहाँसँग पनि प्रश्न गर्नेछौँ। उहाँ एकछिन सुस्ताउँदै गर्दा म यतातिर हाम्रो घोडागढी नगरपालिकाका नगर प्रमुख कहाँ जान्छु। हाम्रो संविधानमा चाहिँ जेठ 14 गते सङ्घीय बजेट ल्याउने भनेको छ, अनि अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले चाहिँ जेठ के असार 1 गते प्रदेश बजेट ल्याउने र असार 10 गते भित्र पालिकाहरूले बजेट ल्याउने भनेको छ। अब हामीसँग यहाँ दुईवटा, एउटा उपमहानगरपालिका सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका, अनि अर्को एकदम प्रसिद्ध पालिका घोडागढी नगरपालिकाका हुनुहुन्छ, म त्यता पनि जान्छु। तपाईँहरूले अहिले पछिल्लो समयमा केन्द्र सरकार यो अर्थतन्त्र दबावमा भएको हुनाले, जुन यसको शीर्षक पनि छ, केन्द्र सरकारले चाहिँ अनुदानहरू घटाउने भन्ने पनि योजना गरेका छ, चौथो चौमासिकको निकासा चाहिँ आदि आदि पठाउने योजना गरिरहेछ, त्यसले गर्दा पक्कै तपाईँहरूलाई पनि दबाब परिरह होला। यहाँहरूले चाहिँ केन्द्रीय बजेटलाई कसरी हेरिरहनु भएको छ, जुन अहिले अर्थतन्त्र दबाबमा भएको बेलामा केन्द्रीय बजेटले सङ्घीय बजेटले यहाँहरूलाई के गरिदिनु होला, गरिदियो भने हुन्छ जस्तो भन्ने यहाँलाई लाग्छ? धन्यवाद कार्यक्रममा उपस्थित माननीय सुदूरपश्चिम प्रदेश सरकारका आर्थिक मामिला मन्त्रीज्यू, प्रदेश नीति योजना आयोगका उपाध्यक्षज्यू, वरिष्ठ अर्थविद्ज्यू, धनगढी उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, खास गरिकन स्थानीय तहको जटिलता असाध्यै धेरै छन्। स्थानीय तहको धेरै जसो स्थानीय तहका आफ्ना आन्तरिक स्रोतहरू अति न्यून छन्, जसका कारणले सङ्घीय सरकार र प्रदेश सरकारलाई हेरेर, उहाँहरूले विनियोजन गर्ने बजेटहरूलाई हेरेर, पालिकाले कति पाउँछ त्यो आधारमा पालिकाले बजेट निर्माण गर्ने गर्दछ। अहिले हामी आर्थिक वर्षको करिब करिब अन्त्य अन्त्यतिर छौँ। आर्थिक वर्षको अन्त्य अन्त्यतिर आइरहँदा, खास गरी आर्थिक वर्षको प्रारम्भमा हामीले जुन बजेट निर्माण गरेका थियौँ त्यो बजेट कार्यान्वयन गर्न पनि हामीलाई जटिलता सिर्जना भइरहेको छ। खास गरी राजस्वमा हामीले प्राप्त गर्ने बजेटहरू सङ्घबाट प्रदेशबाट जे प्राप्त गर्नुपर्थ्यो त्यो दिनानुदिन काट्दै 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 गइरहेको छ। अनुदानहरू दिनहुँ जसो आज यति प्रतिशत कटियो, भोलि यति प्रतिशत कट्दैछ काटिँदैछ भन्ने ढङ्गले सूचनाहरू आइरहेका छन्। यसले हामी स्थानीय तहले अब के गर्ने कसो गर्ने असाध्यै जटिल मोडमा हामी पुगेका छौँ। फेरि प्रत्यक्ष त ठोकिने, जनतासँग प्रत्यक्ष ठोकिने स्थानीय सरकार नै हो। बिहानदेखि बेलुकासम्म यहाँहरूले योजना त विनियोजन गर्नुभएको छ, तय गर्नुभएको छ, यो कार्यान्वयन कहिले हुने हो, अथवा हामी कहाँ यो समस्या सिर्जना भएको छ, यो समस्याको समाधान स्थानीय सरकारले कहिले गरिदिने हो? स्थानीय सरकार
कार्यान्वयन गर्न तत्पर छ, समाधान गर्न तत्पर छ, तर कार्यान्वयन र समाधान गर्नका लागि आवश्यक पर्ने आर्थिक त स्थानीय सरकारसँग छैन। अस्ति भर्खरै एउटा कृषिको एउटा कार्यक्रम आएको थियो, चैते धानको कार्यक्रम थियो, बाख्राको कार्यक्रम थियो, मकै बिउको कार्यक्रम थियो, करिब करिब 2,38,00,000 कार्यक्रम प्राप्त भएको थियो। प्राप्त भएको केही दिनमै हामी त्यसलाई कार्यान्वयनको चरणमा वार्ड स्तरमा गतिविधिहरू गरिरहेका थियौँ। पब्लिकलाई त्यो कार्यक्रममा समावेश गर्नका लागि, संलग्न गर्न गराउनका लागि काम कारबाहीहरू अगाडि बढाएका थियौँ। केही दिनमै फेरि अर्को पत्र आउँछ, तपाईँहरूको त्यो शीर्षकको रकम कटौती भएको छ, त्यो कार्यान्वयन नगर्न नगराउन हुन निर्देशित गरिन्छ। यो अवस्थामा स्थानीय सरकार छ, त्यसो हुँदा केन्द्रले एक दिन एउटा नीति बनाउने, अर्को दिन अर्को नीति बनाउने, यो हरेक दिन हप्ता महिना जसो यो नीति परिवर्तनका कारणले पनि खास गरी हामीलाई समस्या भएको छ, जटिलता भएको छ। अब योजना बनाइन्छ, पञ्चवर्षीय योजनाका कुराहरू गरिन्छ, आवधिक योजनाका कुराहरू गरिन्छ, ती कुराहरू कागजमा मात्रै सीमित छ। हस्, मैले यहाँलाई यहीँ नै रोकेँ, दोस्रो चरणमा फेरि आउँला। म धनगढी उपमहानगरपालिका, सुदूरपश्चिमको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाका मेयरज्यूलाई मेयरज्यूतिर जान्छु। अहिले दबाबमा अर्थतन्त्र भएको हुनाले सङ्घ सरकारले स्थानीय सरकारका बजेटहरू, अनुदानहरू काट्ने भन्ने कुरा, र उहाँले एउटा कार्यक्रमको उदाहरणै दिएर भन्नुभयो यस्तो भयो भनेर, यहाँलाई के लाग्छ? तपाईँ एज अ मेयर, तपाईँले मेयर भएर यो उपमहानगरपालिका हाँकिरहँदा सङ्घ सरकारले बजेटमा स्थानीय सरकारलाई ल्याइदिनुपर्ने कार्यक्रम के हुनसक्छन्? बुँदागत रूपमा भनिदिनु होला, यहाँलाई पनि 5 मिनट। धन्यवाद, सबैलाई नमस्ते। स्वाभाविक रूपमा अहिले भनौँ न, हाम्रो कार्यकाल सुरु भएदेखि जो नयाँ जनप्रतिनिधिहरूको अर्थतन्त्र डामाडोल भएको स्थिति हो, र अहिले समग्रमा अर्थतन्त्र दबाबमा भएको कारणले गर्दा राजस्व असुली चाहे केन्द्र सरकारले होस् चाहे हाम्रो होस्, त्यो सबै कुरा घटेको अवस्था छ। यहाँहरूलाई एउटा सानो उदाहरण दिउँ, यो ढुङ्गा गिट्टी बालु भन्ने जुन छ, यो ढुङ्गा गिट्टी बालुमा त एकदम मसल्स म्यानहरू लगाएर कब्जा गर्ने मा हान्थाप हुने भन्ने थियो नि त। योपालि हामीले पाँचौँ पटक टेन्डर गरेपछि बल्ल हाम्रो टेन्डर लाग्यो, पाँचौँ पटक घटाइसकेपछि घटाउँदै गयौँ, यसले पनि भएन, घटायौँ अर्को घटायौँ। त्यस्तै गरेर करका जति पनि चाहिँ नि हाम्रा ठेक्काहरू पट्टाहरू थियो, ठेक्का पट्टाहरू यसपालि 3टाभन्दा तल घटी गरेर नगएको कुनै पनि ठेक्का छैन। अर्को अब धनगढी उपमहानगरपालिकाकै कुरा गर्दाखेरि मालपोतबाट झन्झनै 23 करोड रुपियाँ हामीले आर्जन गर्थ्यौँ, गएको साल आर्जन 23 करोड जति आर्जन गरेका थियौँ। त्यो 23 करोड आर्जन गरेको मध्येमा यसपालि 10 करोड पनि नपुग्ला जस्तो छ, किनभने खरिद बिक्री नै बन्द भयो, बैङ्कको कारोबार बन्द भइसकेपछि पहिले किताकाट भएन त्यसले रोकियो, अहिले किताकाट त भयो खुल्यो तर चाहिँ के छ भने कारोबार भएन, त्यसले गर्दा मालपोतको राजस्वमा त्यस्तै गरेर कम्प्लिट चाहिँ देशको राजस्व नै कम उठेपछि जो राजस्व बाँडफाँडबाट आउने रकम छ त्यो पनि घटेरै आउँछ, त्यो पनि आधाभन्दा बढी घटेको अवस्था छ। नक्साको कुरा गरौँ, 6.5 करोड रुपियाँ गएको साल हाम्रो यहाँ नक्सा पास गरेको राजस्व असुली भएको थियो, योपालि 6 महिनामा जम्मा 65 लाख मात्रै भएको थियो। त्यो किन 65 लाख भयो भन्दाखेरि त्यसको प्रत्यक्ष असर के हुँदो रहेछ भने त्यो ढुङ्गा गिट्टी बालुसँग पनि जोडिँदो रहेछ कि, यदि नक्सा बढी पास भइदिएको ढुङ्गा गिट्टी बालुको पनि धेरै माथिमा जाँदो रहेछ, यो एक अर्कासँग चाहिँ अन्तरसम्बन्ध हुँदो रहेछ। त्यसले गर्दाखेरि अब अहिले स्वाभाविक रूपमा हामी अब केन्द्र सरकारलाई यो ऊ भन्नुभन्दा पनि यो राजस्व देशैभरि घट्या छ, आम्दानी घटेपछि अब त्यसको व्यवस्थापन कसरी गर्ने भनेर चरणबद्ध तरिकाले उहाँले अघि खड्गजीले भने जस्तै त्यो एउटा परिपत्र आइरहेको छ कि, यो नगर्नु, यो अब कार्यक्रमबाट समावेश नगर्नु, यो हटाउनु, यसलाई कार्यान्वयन नलाउनु। अब यसले गर्दाखेरि कस्तो अन्यलको स्थिति आयो भने अब एक वर्ष आर्थिक काम गर्दै नगर्ने, विकास निर्माणको काम हुँदै हुँदैन, अब जाने हामी पैसै दिन सक्दैनौँ भनेर बरु सरकारले भन्यो भने हामी जनतालाई हामी त्यही जवाब दिन्थ्यौँ, छैन त के गर्ने, त्यो स्थिति पनि भएन के,
त्यसकारण अहिले धेरैजना हामी पालिकामा पनि आउनुहुन्छ, मेरो यो बाटो मेरो यो प्रोजेक्ट भन्नुहुन्छ, मैले के भन्छु भने म अहिले केही बोल्दै बोल्दैन भन्छु, मैले त सिधै त्यही भन्ने गर्छु, किन बोल्ने स्थिति पनि छैन, बोल्ने स्थिति छैन एउटा कुरा। अर्को कुरा सबभन्दा यहाँनिर यो संहिताको एउटा कुरूप देखेको अनुहार भने कस्तो छ भने, जति पनि पहाड खाली भइसक्यो, पहाडमा तपाईँ कोही पनि भेटाउनुहुन्न, कुनै चाहिँ नि जनता नै छैन, जसलाई किन बस्छ पहाड अनि अनि सुगम ठाउँमा चाहिँ नि धेरै कर्मचारी छन्, जुन कर्मचारीको तलब खुवाउनु बाहेक हाम्रो यहाँ काम छैन, तलब मात्रै खुवाउने हो, यहाँ हाजिरी मात्रै गर्न दिने हो, उहाँहरूले तलब भनेको हाजिरी गरे बापत मात्रै पाउने हो। त्यस कारण हामी त यसपालि हामीसँग जति पनि बढी भएका कर्मचारी छ, त्यो बढी गरेको कर्मलाई अतिरिक्त समूहमा खडा गरेर हामीले चाहिँ प्रदेशलाई पनि चिठी लेख्छौँ, तपाईँहरू किन विज्ञापन खोल्नुहुन्छ, हामीबाट लैजानुहोस् न, पढ पठाउनुहोस् अर्को ठाउँ, केन्द्र सरकारलाई पनि हामी त चिठी लेख्ने मनसायमा पुगेका छौँ। अब यसमा त्यतिखेर तत्कालीन रूपमा सबै दोषी छन्, केन्द्र पनि दोषी छ, यदि एक ठाउँमा दुईवटा दरबन्दी छ भने उसले चारजना मान्छेलाई कसरी सहमति दियो त, रोक्नुपर्छ कि पर्दैन, तपाईँको दरबन्दी जम्मा चारजनाको हो, तपाईँकोमा छजना पठाउँदैछ भने दुईजनाको त रोक्नुपर्ने हो नि त, सहमति यताबाट पनि सहमति दियो अनि सङ्घले पनि सहमति दिदियो, अहिले त्यो के भइरहेछ भने त्यो एउटा चाहिँ समस्याको रूपमा खडा भएको छ। विकास निर्माणको कुरा पढे पछि छोडिदिउँ, अहिले यसपालि तपाईँले देख्नु होला धनगढी उपमहानगरपालिकामा अहिले पनि हडताल चलिरहेछ, त्यो भने स्वास्थ्यकर्मीको हडताल होइन, एउटा कुरा त्यो भयो। अर्को कुरो के भने सङ्घीय सरकारले यदि स्वायत्त मान्ने हो सरकार भनेपछि उसले शर्त राख्नु हुँदैन के, विशेष अनुदान सशर्त अनुदान यो भने के हो, तपाईँले हाम्रो प्रायोरिटी के हो हामीले फिक्स गर्न पाउने कि नपाउने, उहाँहरूले सशर्त लेखिदिनुहुन्छ के यो गर्नै पर्छ यो बाहेक हुँदैन, हाम्रो प्रायोरिटी त्योभन्दा अर्को पनि त हुनसक्छ नि त। त्यस कारण मेरो चाहिँ यो अनुरोध यहाँ अब मन्त्रीजी पनि हुँदाखेरि भन्छु नि यो सशर्त र भन्ने कुराहरू राख्न हुँदैन, किनभने यो राख्यो भने त हामी त कार्यान्वयन गर्ने मात्रै भयो नि त, निर्णय गर्ने त भएन नि त, हाम्रो प्रायोरिटी के हो भन्ने कुरा हामीले निर्धारण गर्न पाउनु एक कुरा। अर्को कुरो अहिलेको च्यालेन्ज भनेको हामीसँग सीमित साधन स्रोत छ, अब यो सीमित साधन स्रोतमा जनतालाई निराश नबनाउने उपायको खोजी हामीले गर्नुपर्छ। त्यो उपायको खोजी भनेको के हो भनेपछि हामीले अब चाहिँ नि योजनालाई प्राथमिकीकरण गर्नु पर्यो। हामीले योभन्दा अगाडि धनगढी उपमहानगरपालिकाले प्र्याक्टिस गरिसकेका छ, हामीले त कैलाली र कञ्चनपुर के अरे धनगढी नगरपालिकाभित्रका जति पनि सङ्घीय योजना आयोजना कार्यालयहरू छ, प्रदेशको योजना कार्यालय छ, जति पनि हाम्रो सांसदजी हुनुहुन्छ प्रदेश सांसद हुनुहुन्छ, हामीहरूले सबैलाई ल्याएर आउनुहोस् प्रायोरिटी फिक्स गरौँ, पी वान के हो, पी टू के हो, पी थ्री के हो, र त्यो अनुसार चाहिँ कसले के काम गर्ने, प्रदेशले के काम गर्ने, केन्द्रले के काम गर्ने, स्थानीय तहले के काम गर्ने हामी फिक्स गरौँ र हाम्रो एउटै आवाज हुनुपर्छ भन्ने हिसाबले हामीले गरेका छौँ, र त्यो गऱ्यो भने केही हदसम्म हामीले चाहिँ नि अहिलेको योजनाहरूलाई एकीकृत रूपमा यदि लागू गऱ्यौँ भने त्यसले केही न केही भए पनि राहत दिन्छ जस्तो लाग्छ। धन्यवाद, म फेरि स्थानीय सरकार र प्रदेशको कुरामा फेरि आउँछु, अहिले सङ्घीय बजेटलाई मात्रै फोकस गरेको यो पहिलो राउन्डमा, दोस्रो राउन्डमा हामी फेरि आउँछौँ। अब म आर्थिक मामिला मन्त्रीज्यू सर, स्थानीय तहहरूको पीडा छ, सङ्घको बजेटबाट कार्यक्रमबाट परिपत्र गर भनेर आउने, फेरि एक हप्तामै नगर छैन अहिले बजेट भनेर आउने जुन पीडा उहाँहरूले भन्नुभयो, त्यसपछि कर्मचारी व्यवस्थापनका पीडा, अनि प्रायोरिटाइज कसरी गर्ने, प्राथमिकीकरण कसले गर्ने, केन्द्रले गर्ने कि स्थानीय सरकारले गर्ने भन्ने कुरा, प्रदेशका पनि पीडा होला नि, तपाईँका प्रदेश सरकारका पनि इच्छा होलान् आकाङ्क्षा होलान् कि सङ्घ सरकारले ल्याउने बजेटमा हामीलाई यसो गर्दै हुन्थ्यो भन्ने, यहाँको के छ, प्रदेश सरकारको चाहिँ के छ, पाँच मिनटमा यहाँलाई। धन्यवाद, सबैभन्दा पहिला त उपस्थित सबैमा हार्दिक नमस्कार छ। अलिकति मैले भने सम्बोधन नगरिदिनु होला, आफ्नो कुराहरू मात्र भनिदिनु होला सबैले है, त्यसपछि छिटो हुन्छ, अहिले पछि उसमा फ्लोरमा आउँदा पनि सम्बोधन नगरिदिनु होला, टु दि पोइन्ट भनिदिनु होला है। धन्यवाद, यति बेलासम्म मेरो तिन सेकेन्ड कुरा गइसक्थ्यो। स्वाभाविक रूपमा चाहिँ पुँजी उत्पादन र श्रम चाहिँ एक आपसमा अनुन्यासित छ, हाम्रो मलाई के लाग्छ भने हाम्रा नीतिहरू चेन्ज गऱ्यौँ, नियति चाहिँ चेन्ज गर्न सकिरहेको छैनौँ, त्यो नियतमा भर परिरहेछ। अघि भने जस्तो आफ्ना पीडा छन्, स्थानीय तहको आफ्नो छ, प्रदेशको आफ्नो छ, सङ्घको आफ्नो छ, म एउटा जिम्मेवार भएर हेर्दाखेरि म के लाग्छ भने स्थानीय तह र प्रदेशको ठाउँबाट हेर्दा, म प्रदेशको आर्थिक मामिला मन्त्री भइसकेपछि मैले प्रदेशको आर्थिक आकार बढाउन चाहन्छु, अहिलेको प्रदेशको जे सुविधा छ त्यसलाई बढाउन चाहन्छु, त्यसका लागि त प्रदेशको स्वयंमा सोर्स बढाउनु पर्नेछ, मलाई सुरुबाटै लागिरहेको खड्किरहेको विषय।
सङ्घले दिने कुराहरूमा म आफूकै हेरिरहेको छु भने म आफै म एउटा बाबु हो भने मेरा छोराछोरीहरू छन् छोराछोरी नानीहरूले मलाई माग्छन् भने मसँग भएन दिने हो नभए के दिनु जब नानीहरू पनि कमाउने भइसक्यो भने त नानीहरूले पनि कमाउनु पऱ्यो नि त अहिले प्रदेश र स्थानीय हामीले पनि कमाउनु पर्ने जरुरी छ तर कमाउन नसकिरहेको स्थिति छ किन त्यस्तो छ मैले अघि भने नीतिगत भन्दा पनि नियतगत समस्या छ जस्तो अब यहाँ बुडबरी सर हुनुहुन्छ अघि मेयर साहबले पनि धेरै कुरा राखिसक्नुभयो अहिले नियतगत समस्या कस्तो भयो भने माथि नीति बनाउँदा नै नियत बेठिक भयो जस्तो लाग्यो क्या मलाई चाहिँ हामीले कानुन संविधान बनायौँ तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छौँ अब हाम्रो नेचुरल रिसोर्सलाई हामीले उपयोग गर्नुपर्ने छ नेचुरल रिसोर्स स्वाभाविक रूपमा वनसँग जोडिएको छ वनका केही काम गर्न खोज्यो वन नीति नायकिन केही पनि गर्न सकिँदैन वन नीति केन्द्र बाहेकले अर्काले ल्याउन सक्दैन हामीले खानी उपयोग गरौँ भनौँ खानी अन्वेषणको जिम्मा हामीलाई छ खानी उत्खननको जिम्मा चाहिँ केन्द्रलाई छ हामीले केही पनि गर्न सक्दैनौँ कर्मचारीको कुराहरू आयो कर्मचारीको कानुन माथि नै राखेको छ त्यो कानुन नभए केही पनि हुँदैन देख्दा चाहिँ एकदम प्रदेश देखिएको छ स्थानीय तहलाई अझ बेसी अधिकार छ हामीभन्दा होइन तर प्रदेशलाई चाहिँ यो प्रदेशप्रतिको असन्तुष्टि चाहिँ त्यस कारणले आएको छ कि नियतका समस्याले हामीले नीतिमा चाहिँ इन्फ्लुएन्स भयो त्यसका कारणले अहिले यो प्रभाव जुन बजेटमा अथवा दबाब जुन बजेट हाम्रो दबाबमा बन्दैछ त्यसको एउटा पाटो हो भन्ने लाग्छ किनभने खास गरी यसका तिनवटा कुरा हो एउटा चाहिँ कोभिडले हामीलाई समस्या पार्यो कोभिडबाट नै पछाडि फर्क्यौँ दोस्रो हामीले उत्पादन वृद्धि गर्न सकेनौँ उत्पादन वृद्धि नगर्ने कुरा पुँजी र लेबरसँग चाहिँ जोडिएको विषय छ तेस्रो कुराहरू भने नियतगतै समस्या भयो मिहिनेती जनता बिना कहाँको देश सम्पन्न भएको छ क्या खोजौँ न त मिहिनेती जनता बिना कहाँको देश सम्पन्न भएको छ हाम्रो सोसाइटी हामी कति मिहिनेती भयौँ आज पनि गाउँमा हेऱ्यौँ भने क्यारम बोर्ड खेलेर बसिरहेको हामी भेटाउँछौँ तास खेलेर बसिरहेका भेटाउँछौँ त्यसलाई किन मोबिलाइज गर्न सकेनौँ त्यसका कारण आउने यस्तै यस्तै समस्या हुन् नि त यस्तै यस्तै समस्या हुन्छ त्यस कारणले म फेरि सारमा अहिले हामी एकछिन ब्रेकमा जान्छौँ हेर्दै गर्नुहोला दबाबमा अर्थतन्त्र प्रभावमा बजेट दबाबमा अर्थतन्त्र प्रभावमा बजेट कार्यक्रममा हामी फेरि यहाँहरूसँग जोडिन्छौँ यस कार्यक्रमका मुख्य प्रायोजक हरपल बासमती चामल त्यसपछि प्रायोजकहरू मौलाकाली केबलकार होटल पाम इन्टरनेसनल मिलनचोक बुटवल भायानेट कम्युनिकेसन शुभ होटल प्राली जुम्ला रोड सुर्खेत मलेवा ब्याङ्केट प्राली आदिलाई पनि धन्यवाद दिँदै हामी फेरि अघिको हाम्रो छलफललाई कन्टिन्यू गर्छौँ प्रदेशका आर्थिक मामिला मन्त्री सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश बहादुर साईज्यू उहाँ प्रदेशले चाहिँ केन्द्रीय बजेटबाट के अपेक्षा राखेको छ भन्ने कुरा बताउँदै हुनुहुन्थ्यो यहाँलाई म फेरि त्यो कन्टिन्यू गर्नुहुन आग्रह गर्छु धन्यवाद अब सारमा मैले भन्न खोजेको के थियो भने हाम्रो इम्प्लिमेन्टेटरको नियत पनि बदल्नु पर्ने जरुरी छ हामी इम्प्लिमेन्टेटर जो हो चाहे जनप्रतिनिधि कुरा होला चाहे राजनीतिक कुरा होला चाहे कर्मचारी कुरा होला उहाँहरूले ओइल इम्प्लिमेन्टेसनको पनि जरुरी छ जस्तो गभर्मेन्टले विभिन्न खालका प्रोजेक्टहरू इस्टाब्लिस गर्यो तर ती प्रोजेक्टहरू चाहिँ खास गरिकन त्यति धेरै फ्रुटफुल भएको देखिँदैन अझ बेसी भन्दा उत्पादनमुखी जुन प्रोजेक्ट भन्छौँ हामीले हार्डवेयरको भन्दा पनि एक किसिमको सफ्टवेयरको भन्दा पनि हुन्छ दोस्रो कुराहरू मैले अघि भन्न खोजिरहेको विषय के थियो भने अहिले जुन दबाबमा छ हामी चाहिँ खास गरी अघि मुडबरी सरले धेरै कुराहरू उठाइसक्नुभयो होइन अब त्यसमा थप्ने कुरा मात्रै हो हामीले अहिले निर्यातको जुन अवस्था हामीले सुधार गर्नुपर्ने हो त्यो गर्न सकिरहेको छैनौँ अथवा आयात प्रतिस्थापन हुन सकेन त्यो अल्टिमेटली हाम्रो लेबर माइग्रेसन अथवा चाहिँ हाम्रो श्रमसँग पनि सम्बन्धित छ उत्पादनसँग पनि सम्बन्धित छ हामीले अहिले 8% आर्थिक वृद्धिको अनुमान राखेका थियौँ 2.17 हो क्या र अनुमान अहिलेको पछिल्लो अनुमान त्यस्तो आएछ होइन भनेपछि त्यसको ठ्याक्कै उल्टो भन्नुहुन्छ भने बजार दर चाहिँ 8% पुगिसक्यो जुन 8% पुग्नुपर्ने हो त्यो 2.16 छ जुन नपुग्नुपर्ने हो त्यो 8% पुगिसक्यो यस्तो किन भइरहेछ भन्दा हाम्रा केही आर्थिक व्यवहारहरू चाहिँ डिसब्यालेन्स भयो चाहे त्यो राज्यको संरचना भनौँ चाहे हाम्रा अब योजनाकै कुरा अहिले योजना बन्दैछ म आफै मैले अस्ति अन्तर सरकारी वित्त परिषदमा एउटा क्वेसन गरेँ हामीले प्रदेशले बनाउने बजेट पनि हामी पिपुलको इन्भल्भमेन्टमा चाहिँ अब बजेट बनाउन खोज्दैछौँ स्थानीय तहको प्रत्येक एक्टिभिटीहरूमा पिपुल चाहिँ प्रत्यक्ष इन्भल्भमेन्ट हुन्छ इन्भल्भ हुन्छ तर मेरो प्रश्न एबी न्युज टेलिभिजन मार्फत म सिङ्गो सङ्घीय सरकारलाई प्रश्न सिङ्गो सङ्घीय सरकारले अहिले योजना बनाउँदैछ भने त्यो योजना छनौटको आधार के हो के हुन्छ त्यसको आधार एउटा त इन्टेलेक्चुअल लेभलको डिस्कसन होला त्यतिले मात्रै सबै कुरा हुन्छ त पिपुलको निड चाहिँ त्यति मात्रैले आइडेन्टिफाई गर्छ त गर्दैन नि त
कहीं पनि पीपलको इन्भोल्भमेन्ट हुँदैन। दुई लाख योजना कुरा गरौँ चाहे दुई करोडका योजना कुरा गरौँ, त्यसकारण यो कुराहरू चाहिँ सबै कुरा सुधार्नु पर्ने जरुरी देख्छु म चाहिँ, संघीय सरकारले त्यो गरोस्। दोस्रो कुरा, अघि हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर साहबले भनिसक्नुभयो माथिबाट आउने अनुदानहरू, खास गरी अहिले हामीले सुदूरपश्चिम प्रदेश सरकारका तर्फबाट स्ट्रङली हामीले चाहिँ लबिङ गरेका छौँ, कति सम्भव हुन्छ हुँदैन थाहा छैन, तर हामीलाई आएको आश्वासन अनुसार केही हदसम्म चाहिँ सम्बोधन हुन्छ जस्तो लाग्छ। सशर्तमा दिने अनुदान ठिक छ, प्रोग्राम वाइज चाहिँ उहाँहरूले चाहिँ अनुदान दियोस्, तर एक्टिभिटी वाइज नदियोस्। खानेपानीमा दिने अनुदान खानेपानी भनेर दियो भयो नि त, कहाँ दुई लाखको खानेपानी दिने हो, कहाँ पाँच लाखको खानेपानी दिने हो, त्यो हामी आफै दिन्छौँ। यो दोस्रो समस्या हो भन्ने लाग्छ। सशर्त भनेको छ दुई लाखको मन्दिर पनि माथि नै तोकिरहेको छ, दस लाखको मन्दिर पनि माथि नै तोकिरहेको छ, दुई लाख खानेपानीमा यो खालको समस्या छ, यी सुधार्नुपर्छ भन्ने मेरो व्यक्तिगत मान्यता, प्रदेश सरकारमा पनि यी विषय उठिरहेछन्। धन्यवाद। हस् धन्यवाद। प्रदेशका आर्थिक मामिला मन्त्रीज्यूले जानेर सघाउनु भयो कि योजनाहरू छान्दाखेरि प्रायोरिटाइज कसले गर्ने, स्थानीय तहको योजना स्थानीय जनताले छान्ने कि सङ्घ सरकारले छान्ने, यो चाहिँ सङ्घीयताको बिल्कुल खिलाफमा पनि हो। सङ्घीयता हामीले ल्याउँदै गर्दा तिन तहको सरकार भन्दै गर्दा हामीले चाहिँ तलको सरकारहरू पनि बलियो हुन् स्वावलम्बी हुन् भन्ने परिकल्पना गरेको, तर त्यो हुन सकिरहेको छैन। त्यही भएर अब पहिलो चरणपछि दोस्रो चरणमा म प्रदेश अथवा स्थानीय तहको बजेटमा जान्छु। त्योभन्दा अगाडि यस कार्यक्रमको सहयोगीहरू आर्थिक मामिला मन्त्रालय, सुदूरपश्चिम प्रदेश सरकार, धनगढी उपमहानगरपालिका, गोदावरी उपमहानगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडागढी नगरपालिका, कृष्णपुर नगरपालिका, मोनियाल नगरपालिका, गाउँपालिका, यी सबैलाई धन्यवाद दिँदै म फेरि दोस्रो चरणमा म अब स्थानीय तहबाटै सुरु गर्छु। वास्तवमा सङ्घीयता त्यतिखेर सफल हुन्छ जतिखेर वित्तीय सङ्घीयता सफल हुन्छ, अर्थात् स्थानीय तह अथवा प्रदेशहरू पनि अघि मन्त्रीज्यूले भन्नुभए जस्तै आफ्नै खुट्टामा उभिन सक्षम हुन्छन्, आफैले आफ्नो खर्च धान्न सक्छन्। अहिले विभिन्न चरणमा प्रश्नहरू पनि उठिरहेको छ, यो प्रदेश बोझ भयो, प्रदेश किन राखेको, यो चाहिँ राजनीतिक दलहरूले आफ्ना कार्यकर्ता व्यवस्थापन मात्रै गर्ने भयो, खर्च मात्रै धेरै भयो, त्यसको आउटपुट रिटर्न आएन। वास्तवमा त्यसो हो त होइन, व्यवहार त स्थानीय तहको सरकारले धेरै काम गरेको छ। हामीले धनगढीमा उपमहानगरपालिकामा पनि हेऱ्यौँ, धेरै काम भएको छ, उहाँ मेयर साहब भर्खर आउनुभयो, योभन्दा अघिदेखि केही कामहरू भएको छन्, हामीले चाहेको जति हुन सकेका छैनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर स्थानीय तहमा गइसकेपछि स्थानीय सरकार पनि अब आफै स्वावलम्बी हुनुपर्छ, राजस्वका स्रोतहरू खोज्ने, जनतालाई बोझ नबनाइकन नयाँ स्रोतहरू खोज्ने र त्यसैबाट खर्च गर्न सक्ने भयो भने त्यसपछि यो विरोधका स्वरहरू पनि आफै बिस्तारै मलिन हुँदै जान्छन् र अनि सङ्घीयताले पनि राम्रोसँग काम गर्न सक्छ। त्यो हुनाले म हाम्रो घोडागढी नगरपालिकाका मेयरज्यूबाट सुरु गर्छु। यहाँको नगरपालिकाले अब असार एकदेखि दस गतेसम्म ल्याउने बजेटमा आफ्ना राजस्व बढाउने उपायहरू के खोजिरहेको छ र कसरी तपाईँहरू बढीभन्दा बढी प्रदेश र केन्द्र सरकारसँग धेरै हात नथापिकन अझ सिधा भन्दा भर नपरिकन कसरी तपाईँ आफ्ना स्थानीय जनताका विकास निर्माण र सेवाका गति क्रियाकलापलाई अगाडि बढाउनुहुन्छ? धन्यवाद सर। खास गरी स्थानीय सरकार आफ्नै खुट्टामा उभिने गरी अगाडि बढाउनका लागि हामीले स्थानीय स्रोतहरूको पहिचान गर्नै पर्दछ, तर स्थानीय स्रोतहरूको पहिचान गरिरहँदा पनि त्यहाँ सङ्घीय कानुन प्रादेशिक कानुनहरूले पनि जटिलताहरू सिर्जना गरिरहेको छ। उदाहरणका लागि घोडाघोडी नगरपालिकामा विश्व रामसार सूचीमा सूचीकृत घोडाघोडी ताल छ, त्यो पर्यटकीय क्षेत्रलाई घोडाघोडी नगरपालिका अगाडि बढाउन चाहन्छ, तर त्यसको संरक्षकत्व अथवा त्यसको दायित्व र जिम्मेवारी सङ्घीय सरकारमा छ भन्ने गरिन्छ। अनि हामी त्यो क्षेत्रलाई अगाडि बढाउन चाहने, कानुन त त्यो क्षेत्रलाई स्थानीय सरकारले अगाडि बढाउन नमिल्ने जटिलता। अर्को, घोडाघोडी नगरपालिकामा धेरै ताल तलैयाहरू छन्, ती ताल तलैयाहरूलाई नगरपालिकाको माथतमा ल्याएर राजस्व वृद्धि गर्न हामी चाहन्छौँ, तर पनि कतिपय कानुनले ती ताल तलैयाहरूलाई हामीलाई अगाडि बढाउन दिइरहेको छैन। त्यसै गरी खास गरी सामुदायिक वनहरू छन्, धेरै सामुदायिक वनहरू छन्। अस्ति कता कता प्रदेश वन ऐन निर्माण हुँदा बनिरहँदा
मस्यौदा निर्माण भइरहँदा सामुदायिक वनहरूले स्थानीय सरकारलाई स्थानीय तहलाई न्यूनतम उसको आफ्नो आमदानीको 10% राजस्व अनिवार्य रूपमा बुझाउनै पर्नेछ भनेर मस्यौदा तयार भएको छ भन्ने सुनिन्थ्यो तर अहिले ऐन निर्माण भइसक्दा त्यो कुराहरू हराएर गएको छ त्यसै गरी अस्थानीय सरकार मार्फत नदी नालाहरू छन् अघि हाम्रो धनगढी उपमहानगरपालिकाको मेयर साहब पनि भन्दै हुनुहुन्थ्यो ती नदी नालाहरू छन् ती नदी नालाहरूलाई स्थानीय सरकारले टेन्डर गर्छ टेन्डर आह्वान गर्छ टेन्डर आह्वान गर्दा पटक पटक टेन्डर आह्वान गर्दा पनि त्यहाँ कोही सहभागिता कसैको सहभागिता हुँदैन टेन्डर आह्वान गर्दा टेन्डर हाल्ने मान्छेहरू भेटिँदैनन् हालिसकेपछि उसले आफूले सकार गरेको बोल कबलको रकम समयमा भुक्तानी गरिदिँदैन विभिन्न कारण विभिन्न बहानाबाजी गरेर मैले यो कारणले म त्यो राजस्व तिर्न सक्दिनँ यसो भएका कारणले त्यो राजस्व मिनाह गरिदिनु पर्यो भनेर विभिन्न शक्ति केन्द्रहरू धाउने लबिङ गर्ने र दबाब र प्रभावमा पार्ने प्रयत्नहरू भइरहेका छन् त्यसो हुँदा यी कारणले पनि हाम्रा स्थानीय स्रोतहरू दिन प्रतिदिन सङ्कुचित हुँदै गइरहेका छन् कानुनमा प्रष्टता नभएका कारणले अर्को खास गरिकन हामी नागरिकहरू पनि राज्यलाई राजस्व तिर्नुपर्दछ भन्ने मानसिकतामा हामी छैनौँ राजस्व कसरी छल्न सकिन्छ हामी त्यो राजस्व छल्ने ताना बाना बुन्नतिर लाग्छौँ राजस्व छल्न पायौँ भने हो मैले त यसपटक यति राजस्व छले नि भनेर छाती चौडा गरेर भन्ने प्रवृत्ति हाम्रो माझमा छ र अर्को कुरा खास गरी नागरिकले राजस्व त तिर्छन् राजस्व तिरे बापत प्राप्ति के भयो त राज्यबाट नागरिकले प्राप्ति के गर्यो त प्राप्ति गरेर हौसला बढ्ने हो राजस्व तिरिरहने उसको हिँड्ने बाटो कहिले नबन्ने अनि उसले राजस्व किन तिर्ने यी कुराहरूमा पनि हामीले ध्यान दिन सक्यौँ भने र कानुनी प्रष्टता ती जटिलताहरू छन् ती जटिलताहरूलाई तोड्दै प्रष्टताका साथ बढ्न सक्यो भने स्थानीय सरकार पनि आफ्नो खुट्टामा उभिन सक्छ सम्भव छ धन्यवाद म यही प्रश्न हाम्रो धनगढी उपमहानगरपालिकाका प्रमुख ज्यू गोपाल हमालज्यूलाई गर्न चाहन्छु स्थानीय तहहरू आफै अघि आर्थिक मामिला मन्त्रीज्यूले पनि भन्नुभयो साईज्यूले प्रदेश सरकारलाई भन्दा संविधानले बढी अधिकार स्थानीय तहलाई दिएछ स्थानीय सरकारलाई दिएछ भनेपछि स्थानीय हुन त जिम्मेवारी पनि बढी छ किनभने सबभन्दा घर दैलोको सरकार भनेकै स्थानीय सरकार हो यहाँहरू आत्मनिर्भर हुनलाई के कुराले छेकेको छ अथवा कसरी आत्मनिर्भर हुने प्रयास गर्दै हुनुहुन्छ यहाँलाई पनि समय पाक्छ सर्वप्रथम त के हुन्छ भने अब अहिले जुन क्राइसिस छ धनगढी उपमहानगरपालिकाले यो क्राइसिस म्यानेजमेन्ट गर्ने टुल्सको रूपमा हामीले के गरेका छौँ भने करको दर बढाउने होइन कि दायरा बढाउने त्यही भएर हामीले मोबाइल टोली बनाएका छौँ र मोबाइल टोली बनाएर हामी घर दैलोमा अहिले चाहिँ नि चाहे बाल करको लागि होस् चाहे व्यावसायिक करको लागि होस् चाहे फोहोर मैला करको लागि होस् फोहोर मैला व्यवस्थापन कर हामीले कुनै करको संशोधन गरेको छैनौँ हिजोको दिनमा जे निर्णय भएको थियो त्यो निर्णयलाई कार्यान्वयन गरिरहेछौँ एउटा कुरा अर्को कुरा खर्च घटाउने कुरा यो महत्त्वपूर्ण कुरा हो आम्दानी यदि बढाउन सकिन्छ सकिँदैन भने खर्च घटाउनुपर्छ त्यो पनि आम्दानी बढाएछ रह्यो धनगढी उपमहानगरपालिकाले अहिले कुनै पनि योजनाहरू वडा बाहेक वडाको बजेटले गर्ने कुरा उपभोक्ता समिति मार्फत भइरहेको छ तर धनगढी उपमहानगरपालिकाले गर्ने कुरा चाहिँ नि 20 लाखसम्म कोटेसनमा गर्न मिल्छ तर हामीले गर्दैनौँ किन गर्दैनौँ भने हामीले सूचना जारी गर्छौँ र त्यो सूचना जारी गर्दा कस्तो फरक परेको छ भने मैले आफूले प्रत्यक्ष अनुभव गरेको 1 करोडको उपभोक्ता समिति एउटा गठन भयो भने त्यो उपभोक्ता समिति कागजमा बन्दो रहेछ अनि त्यो उपभोक्ता समितिले एउटा ठेकेदारलाई अथवा निर्माण व्यवसायले त्यो ठेक्का दिँदो रहेछ त्योबाट धन्नै 35-40 लाख रुपियाँ त्योबाट बचत हुँदो रहेछ र कागजमा उपभोक्ताले बनाएको देखिने तर त्यो बनाउन जाने ठेकेदारले बनाउने हामीले त्यो बन्द गऱ्यौँ त्यो बन्द गरिसकेपछि हामीले सूचना निकालेर जब टेन्डर गरिरहेछौँ त्यसबाट 35-40 लाख रुपियाँ हामीलाई बचत भइरहेछ डिपिआर विभिन्न चाहिने सर्वेहरू यो भनेको सिधै पैसा को दुरुपयोग गर्ने चिजहरू रहेछ कि 20 लाखको डिपिआर दियो भने 20 लाख खर्च भयो अहिले हाम्रो आधामा चाहिने डिपिआर तयार भइरहेछ र हामीले आधा डिपिआर अहिले 1 नम्बरदेखि 19 नम्बर वडाको जति पनि प्रमुख सहरहरू छ सडकहरू त्यो सडकहरू हामीले डिपिआर गराउँदैछौँ धनगढीको पार्क
कनेरी पार्क देखि लिएर हामीले एउटा चाहिँ नि मल्टी स्टोरी हाइड्रोलिक चाहिँ नि सम्भाव्यता अध्ययन पनि गर्दै छौ पार्किङको किनभने धनगढीमा पार्किङको धेरै ठुलो समस्या छ त्यसै गरेर इलेक्ट्रिक बसको जो चाहिँ नि सार्वजनिक यातायातलाई चाहिँ नि समय अनुसार चाहिँ नि बनाउनु पर्छ भन्ने हिसाबले त्यसको पनि फिजिबिलिटी स्टडी गरेर हामी अगाडि बढिरहेछौँ र अर्को कुरो के भने खर्च घटाउने कुरामा एउटा कुरा त पक्कै मान्नुहोस् यो कसले बनायो यो कानुन कसले बनायो यो नियम दुई तहको चाहिँ नि दुईवटा कर्मचारी छन् के नेपालमा एउटा कर्मचारी लोकसेवा पास भएर आउँछ एउटा कर्मचारी जनताले चुनेर पठाउँछ त्यो हामी जस्तो हामी पनि कर्मचारी हौँ तलब खान्छौँ कर्मचारी भन्ने कि नभन्ने कसरी मैले आफूलाई भन्ने कि म स्वयंसेवक हुँ म भोलिन्टियर हुँ भनेर कसरी भन्ने हामी तलब खान्छौँ वडाध्यक्ष तलब खान्छ वडा सदस्य तलब खान्छ होइन भनेपछि यहाँ जनतालाई न्यूनतम आवश्यकताहरूको कुरा खोसेर हामी तलबी भयौँ के त्यस कारण राजनीति पेसा हुनु हुँदैन म त अहिले यहाँहरूको मार्फत के भन्न चाहन्छु भने यो तलब खारिज गरियोस् यो तलब खारिज गरियोस् र अहिले भनेको के हो भने मेयर भनेको साँडे हो मेयरलाई केही पनि दुःख हुँदैन हेर्नुहोस् म भनिदिन्छु नि तपाईँको कान कोट्याइदिने त्यो बस समेत ल्याइदिन्छ त्यसमा पनि तपाईँको पैसा पर्दैन भनेपछि जनता सुकिया सुकै छन् अनि पाँच वर्षमा फेरि पाँच वर्षमा चाहिँ अर्कोचोटि हुँदा पनि हुँदैन किन हुँदैन भने त मस्त भइहाल्छ नि होइन त्यसले गर्दाखेरि आम्दानी बढाउनलाई हामीले दायरा बढाउँदैछौँ दर बढाएको छैनौँ राजस्वको चाहिँ नि खर्च जुन छ त्यो टेन्डर प्रक्रियामा जाँदाखेरि 50% जति चाहिँ नि बचत हुँदो रहेछ र त्यो बचतले हामीले अरू कामहरू गरेर यसरी यसलाई कसरी एडजस्टमेन्ट गर्न सकिन्छ भन्ने कुरा हामीले देखेका छौँ र म आज पनि फेरि पनि भन्छु म त यही अभियानको मान्छे हो म के भन्छु भने स्वयं राजनीति पेसा हुँदैन जबसम्म राजनीति पेसा हुन्छ जनताले दुःख पाइराख्छ जसरी पाइरहनु भएको छ अझ पनि पाउनुहुन्छ त्यस कारण राजनीति पेसा हुनु नै यो तलब खाने वडाध्यक्ष तलब खाने मेयर यो तुरन्तै बन्द गर्नुहोस् हस् धन्यवाद धनगढी उपमहानगरपालिकाका उपमेयरज्यूले के मेयरज्यूले उपमहानगरपालिका भन्दा भन्दै उपमेयर भन्दा चाहिँ उपमहानगरपालिकाका मेयरज्यूले भन्नुभएको मैले तथ्याङ्कमा हेर्दै थिएँ देशभरिमा वडा अध्यक्षदेखि राष्ट्रपतिसम्म हेर्दाखेरि 36,901 निर्वाचित प्रतिनिधिहरू हुनुहुँदो रहेछ जसले चाहिँ तलब खानुहुन्छ अहिले उहाँले जुन भन्नुभयो वडाध्यक्षले अथवा मेयरले तलब खान्छ भनेर 36,901 निर्वाचित जनप्रतिनिधिहरूलाई हामीले तलब खुवाउँदो रहेछौँ त्यही भएर पनि बेला बेलामा यो संहिता धेरै भयो गाँडो भयो खालि तलब खुवाउने मात्र भयो भन्ने विरोधका स्वरहरू आएका होलान् तर अर्को कुरा उहाँले सही पनि भन्नुभयो के हो भने खर्च घटायो भने पनि बचत हुन्छ दुईवटा तरिका हो एउटा कमाउने र खर्च गर्ने अर्को खर्च घटाएर बचत गर्ने हामी यसपछि हामी अर्थविदकोमा आउँछौँ 36,901 निर्वाचित जनप्रतिनिधिहरू छन् जस तलबी छन् त्यो एउटा खर्चको कुरा भयो त्यसमा चाहिँ दुईवटा स्कुल अफ थट छ दिनुपर्छ किनभने नभए उनीहरू फेरि स्रोत नआएपछि अरू बढी भ्रष्टाचार गर्लान् भन्ने एउटा स्कुल अफ थट छ अर्को चाहिँ होइन नदिए पनि हुन्छ यो चाहिँ समाज सेवा हो भन्ने पनि छ त्यसमा छुट्टै बहस छ संसारभर नै तर हाम्रो कन्सर्न चाहिँ के हो भने अर्थविदको नाताले तपाईँले हेर्दाखेरि सङ्घीयता के यो 36,901 निर्वाचित जनप्रतिनिधिहरूलाई तलब दिएर अथवा प्रदेश बनाएर मात्रै सङ्घीयता धेरै महँगो भएको हो कि सङ्घीयता महँगो होइन यसले चाहिँ हामीलाई आउटपुट दिन सक्छ भन्ने यहाँलाई लाग्छ यहाँ अर्थविदको नजरले कसरी हेर्नुहुन्छ धन्यवाद छ सरलाई अलि अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्नुभयो त्यो पनि मन्त्रीज्यूको रोभरमा मैले यहाँ नोट गरेका थिएँ यो सङ्घीयता बोझ भयो भन्ने जो देशभरि एउटा चाहिँ आवाज उठेको छ यसलाई क्षतिपूर्ति गर्नको लागि मन्त्रीज्यूले नसुन्ने गरी म निवेदन गर्छु उहाँहरूले यदि 20% एक वर्षको 20% मात्र प्रत्येकले आफ्नो आफ्नो आयबाट कन्ट्रिब्युट गरिदिने हो भने 1,20,000,000,000 यो निवेशको लागि पुँजी सिर्जना हुँदो रहेछ त्यो गरौँ न त्यो आजै घोषणा गरौँ यो सम्भव छ र त्यस्तै गरिकन यदि यसलाई राष्ट्रिय अभियानको रूपमा सबैले गरेर गयो भने यो त फेरि कयौँ खराब जान्छ या हामी विकास गर्नको लागि बजेटको अभाव आदि इत्यादि भन्ने गर्छौँ बजेट त हामीसँग रहेछ त्यस्तै गरिकन यो विकास गर्नको लागि
15-20 अरब त हामीले यो प्रधानमन्त्री रोजगार योजना भनेर चाहिँ नि खर्च गर्दै रहेछौ। त्यो योजना त्यो हामी रोजगार कसरी दिन्छौ त भन्दाखेरि बेरोजगारहरूलाई मैले देखेको त यहाँ मेयर साहबले चाहिँ नि नालीमा कहाँ कतातिर सफा गर्नु भएको छैन, कहाँतिर घाँस काट्नु भएको छैन, घाँस कटाएर त्यो गराएर गरेछ। त्यो 15-20 अरब यो चाहिँ नि सोझै कहीँ पनि टच नगरेर एउटा उद्योगमा लगाइदिनुहोस्, एउटा उद्योग खोलिदिनुहोस् वर्षको एउटा 15-20 अरब जाने ठुलो इन्डस्ट्री खोलिदिनुहोस् र जो जसलाई रोजगार दिन्छु भनेको थियो प्रत्येक वर्ष त्यो मान्छेहरूलाई त्यो त्यसैमा काम गराउनुहोस् र त्यसको सेयर दिनुहोस्, तिनलाई मालिक बनाउनुहोस्, त्यो सब बेरोजगार बेरोजगारीको अन्त्य हुन्छ। र यो चाहिँ नि राष्ट्रिय आय, राष्ट्रिय आयको ठुलो अंश मैले अर्को एउटा यही टेलिभिजनकै कार्यक्रममा निवेदन गरिसकेका कुरा फेरि दोहोऱ्याउँछु। राष्ट्रिय आयको ठुलो अंश लाइन लगाएर हामीले नगद बाँडेछौँ, त्यो गलत गरेछौँ, अब त्यो गलत नगरौँ। अहिले फेरि कुरा हुँदैछ 1.5 अरब 2 अरब हामी फेरि चाहिँ नि दिने भन्ने कुरा चलेछ, पक्कै दिनुपर्छ दिने, तर नगद लिक्विड होइन, लिक्विडमा नदिनुहोस्। त्यो गरिब जसलाई दिन चाहनुहुन्छ तपाईँ तिनीहरूलाई काम लगाउनुहोस् र यो त्यो 2 अरब तपाईँले बाँड्न खोजेकोबाट एउटा उद्योग खोल्नुहोस्, एउटा इन्डस्ट्री खोल्नुहोस् र त्यो इन्डस्ट्रीको सबै सेयर त्यही गरिबहरूलाई बाँडिदिनुहोस्। राज्यको त यसै गएको छ उसै गएको छ, यो इन्भेस्टमेन्टको वे किन नअपनाउने भन्ने कुरा चाहिँ नि मलाई कहिलेकाहीँ दिमागमा खेल्छ। र अर्को छ सर सोसल सेक्युरिटी, तपाईँहरू अनौठो लाग्छ होला, तपाईँहरू पत्याउनुहुन्छ, मलाई पनि यसपालि हाम्रो मेयर साहबले यो बुढारी 4000 चाहिँ नि पठाउनेवाला हुनुहुन्छ, म बुझ्नेवाला पनि छु लाजै नमानिकन। यसलाई यसलाई के गर्नु पर्यो त भन्दा जो आवश्यकता कुनलाई आवश्यकता छ कुनलाई छैन त्यो छानेर यो चाहिँ सोसल सेक्युरिटीको वितरण गर्यो भने त्यो बढी वैज्ञानिक हुन्छ, होइन भने त्यो आवश्यकता नभएका मान्छेहरूले रहरका लागि पनि बुझ्ने यो गर्छन्, त्यसैले यसरी बचाउन सकिन्छ। र लास्टमा म भन्छु सरलाई माइकलाई धेरै गाह्रो भयो, यो यो देशमा यत्रो मान्छेहरू अहिले मेरो त सङ्गत अब चाहिँ नि युवाहरूसँगै हुन्छ, प्रत्येकलाई सोध्छु म बाबु अब के गर्छौ भन्दा विदेश जाने बाहेक एसएलसी दियो कि उसको सपना विदेश छ, यो दुर्भाग्य हो राजनीतिले बुझोस्, त्यसै कारणले मेरो मस्तिष्कमा यो घुम्या हो सब यो नेताहरूले खाइदिए भन्ने छ है नेताजीहरू, यहाँहरूले खानु यहाँहरूको दुःख यहाँहरूसँगै छ मैले बुझाएको छु, तर नेताहरूले खाए भन्ने छ, यसका लागि अब क्षतिपूर्ति गरौँ, तपाईँहरूले नै पुँजी दिनुहोस्, त्यो पुँजी लगानी गरौँ र त्यो लगानी गरेर यो नेताजीहरूले चाहिँ योगदान गरेर खुलेका उद्योगहरू हुन् भन्ने आओस्, तपाईँहरू पनि पखालिनुहुन्छ, यो देशले पनि विकास पाउँछ र व्यापार घाटा कम हुन्छ, रोजगारी बढ्छ, अब अरू कुरा फेरि भन्नु पर्ला जस्तो छ। धन्यवाद। हस् धन्यवाद। यहाँको खर्च कटौती गर्ने सुझावको लागि यहाँले भनिरहँदा मैले यसको पनि तथ्याङ्क हेर्दै थिएँ, हाम्रो कुल बजेटको 5% चाहिँ पेन्सनमा हामी खर्च गर्दो रहेछौँ, त्यस्तै 440 अर्ब त तलब भत्ता लगायत विभिन्न सामाजिक सुरक्षामा खर्च हुँदो रहेछ। अब योपालिको बजेटको सिलिङ राष्ट्रिय योजना आयोगले 16.88 अर्ब दिएको छ, अघिल्लो पल्ट भनेको चालु आर्थिक वर्षमा 17.93 थियो, 17 440 त त्यसैमा गइसकेपछि करिब करिब 4.5 गइसकेपछि बाँकी कसरी पुँजी निर्माणमा अथवा विकासमा हुन्छ त्यो समस्याको कुरा योजना आयोगमा योजना बनाउँदादेखि नै यी कुराहरू त छलफल हुन्छन् होला नि, प्रदेश योजना आयोगमा पनि यस्ता कुराहरू छलफल भएर कसरी खर्च कटौती गर्ने कसरी यसलाई उत्पादक बनाउने, किनभने हामी बजेटको आकार चाहिँ प्रत्येक वर्ष बढाउँदै गएका छौँ तर त्यसले देखिने कुल गारस्थ्य उत्पादन अथवा आर्थिक वृद्धि चाहिँ प्रत्येक वर्ष घट्दै गएको छ, भनेपछि बजेट चाहिँ उत्पादनतिर होइन अन्तै खर्च भएको छ कि भन्ने धेरैको आशंका छ। हाम्रो अर्थविद शिवहरि मुडबरीज्यूले पनि केही उपायहरू खर्च कटौतीको बार भन्नुभयो, योजना
प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षको हैसियतले मोहनदेव विष्टज्यूले चाहिँ पाँच मिनटमा के भनिदिनु पऱ्यो भने यी कुराहरूलाई कसरी अनुत्पादक खर्चलाई कसरी घटाउने र उत्पादक खर्च कसरी बढाउने भन्ने योजना के बनाउँदै हुनुहुन्छ यहाँहरूले प्रदेश सरकारको बजेटमा? अब प्रदेश सरकारको बजेट अरूको बढ्ने किसिमको छ। हामी जे छ हाम्रो अवस्था त्यही अनुसार नै हामीले यसपालि बजेट विनियोजन गर्ने गरेका छौँ। हामी बढाउने अवस्थामा खालि आकार बढाउने त्यसबाट फाइदा नहुनेतिर हामी गइराखेको अवस्था छैन। एउटा यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा, अब भएको बजेटको जो छ सीमित साधन छ त्यसको अधिकतम सदुपयोग कसरी गर्ने, कटौतीका पाटाहरू भनेको जसरी प्रदेश सरकारले गाडीहरूमा पटक्कै खर्च नगर्ने भनेर निर्णय गरेका छ, नयाँ गाडीहरू नकिन्ने भन्नु हो, किनभने नयाँ संरचना हुँदाहुँदै पनि आवश्यक हुँदाहुँदै पनि त्यसमा एकदमै नयाँ गाडी नकिन्ने भन्ने छ। यहाँ हुने सभा समारोह सगभर सरकारी भवनहरूमा नै गर्ने भन्ने निर्देशन प्रदेश सरकारको छ। अब राजस्व बढाउने सवालमा तत्काल राजस्व बढाउनलाई करका दायराहरू बढाउनु पर्यो। करका दायरा बढाउनमा प्रदेश सरकारको सोच छैन। किन छैन भने हामीले बढी विकासका कामहरू उत्पादनमुखी दिन सकेका छैनौँ भने कर केमा लगाउने? एकातिर हामी अर्थतन्त्र दबाउमा भनिरहेका छौँ, सराहर कर लगायो भने यहाँ अब कर तिर्ने व्यक्तित्वहरू जो विकास सम्वाहकहरू हुनुहुन्छ कसैलाई मन पर्दैन। त हाम्रो सोच भने दिगो राजस्व कसरी कुन मोडेलमा जाने भन्ने उसमा छलफलमा हामी हुन्छौँ। त सुदूरपश्चिमको सवालमा ऊर्जा पनि एउटा दिगो राजस्वको स्रोतको रूपमा हामीले लिएका छौँ। लगानी बोर्डसित हाम्रो छलफल हुँदा एउटै पश्चिम सेती हामीले बनाउन सक्यौँ भने वर्षेनी हामी 7 अर्बको आम्दानी गर्न सक्छौँ। त्यस्तै अन्य नदी नालाहरूबाट विद्युत उत्पादन गर्न सक्यो भने यहाँ राजस्वको स्रोत बढ्छ। पर्यटन उद्योगको विकास गर्न सक्यो भने त्यसबाट बढ्छ। अहिले हाम्रो बजेट छलफल पनि चलिरहेको छ, पहिला मन्त्रालयगत चल्छ, त्यो पछि यहाँहरूसित पनि यहाँहरूका यहाँ जो विज्ञहरू छन् यहाँका जुन उद्यमी व्यवसायीहरू छन् तिनीहरूसित पनि छलफल गरेर अब यो सीमित स्रोतलाई अधिकतम सदुपयोग कसरी गर्ने भन्ने हामी त्यो पाटोमा पनि हाम्रो छलफल चलिराखेको छ। बजेट खालि बढाएर आकार बढायो यहाँ स्रोत छैन भनेर अब पानीको मूलमा 16 mmको पाइपको बराबर छ 63 राखेर के हुने हो त? हामी जे छ किनभने बजेट बनाउँदा दुई किसिमको बजेट हुन्छ, एउटा पारिवारिक बजेट भन्छ, एउटा अब वित्त मन्त्रीले बनाउने कट युर कोट अकर्डिङ युर क्लोथ भन्ने एउटा हुन्छ, कपडा अनुसार कोट काट भन्ने र एउटा अब कोट अनुसार कपडा खोज्यो भन्ने। हामी त्यो कोटअनुसार कपडा खोज्नेमा छैनौँ कि हामीसित जे छ घाँटी हेरी हाड निल्नु भन्छन् त्यसैअनुसार एमटिइएफको सिद्धान्त पनि आएको छ। यहाँ जे छ त्यसैलाई अधिकतम सदुपयोग कसरी गर्ने, उत्पादनमुखी कसरी गर्ने, अबका योजनाहरू गुणस्तरीय कसरी गर्ने भन्नेतिर प्रदेश नीति योजना आयोग भन्नाले एउटा थिङ्क ट्याङ्क प्रदेश सरकारको भएको हुनाले त्यतातिर माननीय मुख्यमन्त्रीज्यू लगायत मन्त्रीज्यूहरू अब आउने मन्त्रीज्यूहरूको पनि त्यतैतिर, किनभने अब बाटो त्यही बनिसके अवस्था हुनाले अबको प्रदेश सरकार त्यही बाटोमा अगाडि बढ्छ र भएको स्रोत साधनको अधिकतम सदुपयोग कसरी गर्ने, गुणस्तरीय हिसाब कसरी सदुपयोग गर्ने यतैतिर हाम्रो ध्यान गएको छ भन्नु सबैको। हस्, धन्यवाद। यहाँले समयमा नै आफ्नो कुरा राख्नुभएको हुनाले अब हामी दबाबमा अर्थतन्त्र प्रभावमा बजेट यो कार्यक्रमलाई अलिकति सहभागितामूलक बनाउनलाई हामी फ्लोरतिर जान्छौँ। तपाईँहरूलाई लाग्ला मैले दोस्रो चरणमा मन्त्रीज्यूलाई किन दिइनँ भनेर, दोस्रो चरणमा चाहिँ त्यहाँ फ्लोरबाट पनि आएका प्रश्नको केही सम्बोधन गर्नुपर्ने रहेछ भने त्यो सहित त्यसमा जानेछौँ। त्योभन्दा अगाडि दबाबमा अर्थतन्त्र प्रभावमा बजेट कार्यक्रम एकछिनको लागि ब्रेकमा
दर्शबिन यति बेला हामी सुदूरपश्चिम प्रदेशको धनगढीबाट प्रत्यक्ष प्रसारणमा जोडिराखेका छौँ। खास गरी दबाबमा अर्थतन्त्र प्रभावमा बजेटको पहिलो श्रृङ्खला सुदूरपश्चिम प्रदेशको होटल डिभोटीबाट हामी प्रत्यक्ष प्रसारण गरिराखेका छौँ। यो कार्यक्रमको प्रमुख प्रायोजकका रूपमा हुनुहुन्छ हरपल बासमती चावल प्रस्तुत गर्दछ। त्यसै गरी प्रायोजकका रूपमा हुनुहुन्छ मौलाकाली केबल कार गैंडाकोट एक नवलपुर होटल पाम इन्टरनेसनल मिलनचोक बुटोल वायानेट कम्युनिकेसन प्राली शुभ होटल प्राली जुम्ला रोड सुर्खेत त्यसै गरी मलेवा बैंक्वेट प्राली भरतपुर एक चितवन यसै गरी यो कार्यक्रमको सहयोगका रूपमा हुनुहुन्छ सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालय त्यसै गरी धनगढी उपमहानगरपालिका गोदावरी नगरपालिका गौरीगङ्गा नगरपालिका र घोडागढी नगरपालिका कृष्णपुर नगरपालिका बर्दकोरिया गाउँपालिका र मोहनेल गाउँपालिका त्यसै गरी यसको सहयोगीका रूपमा हुनुहुन्छ निसर्ग अस्पताल प्राली होटल डिभोटी विवेक ग्रुप त्यसै गरी माया मेट्रो अस्पताल शुभम होटल मा होटल डिभोटी त्यसै गरी सौभाग्य अस्पताल त्यसै गरी नास्ट कलेज त्यसै गरी यो होटलको सहयोगीका रूपमा हुनुहुन्छ अर्टिजम नेसनल संस्थाका रूपमा हुनुहुन्छ। हामी यो कार्यक्रमलाई यहाँ विभिन्न भनौँ न प्रदेश सरकारका अर्थमन्त्रीज्यू त्यसै गरी प्रदेश सरकारका अन्य अतिथिज्यूहरू र थुप्रै स्थानीय जनताको सहभागितामा यो कार्यक्रम सुरु गरिराखेका छौँ। हामीसँग अन्य केही पाहुनाहरूको पनि अघि मैले नाम लिन छुटाएको थिएँ सेती प्रादेशिक आयुर्वेदिक अस्पतालका अध्यक्ष हुनुहुन्छ नरेश विष्टज्यू पनि हाम्रो कार्यक्रममा पाल्नु भएको छ उहाँलाई स्वागत गर्न चाहन्छु। दबाबमा अर्थतन्त्र प्रभावमा बजेटमा फेरि अब हामी जोडिएका छौँ केन्द्रीय प्रसारणमा। अब हामी फ्लोरमा आउँछौँ र फ्लोरमा आफ्नो हात उठाएर आफ्नो परिचयसहित बुँदागत रूपमा दुई दुई मिनटमा आफ्नो कुरा राखिदिनु होला किनभने ती कुराहरूको ती विषयहरूको सम्बोधन गर्नलाई मन्त्रीज्यूले पनि समय पाउनुहुन्छ। त्यसपछि हात उठाउनु होला हाम्रो साथीहरूले त्यहाँ माइक उपलब्ध गराउनुहुन्छ एक एक गरेर तर समयको ख्याल राखिदिनु होला उठेर आफ्नो परिचयसहित दुई दुई मिनटमा सघाउनु होला। हस् धन्यवाद। यो दबाबमा अर्थतन्त्र प्रभावमा बजेट भन्ने कुराहरू जो छ एकदमै मलाई के लाग्छ भन्दाखेरि बजेटलाई प्रभावित गरे जो हुने गरेछ त्यसैको कारण चाहिँ अर्थतन्त्र दबाबमा पर्यो। अब यो बजेट यहाँले भन्नुभएको छ अब हामीसँग धेरै कुराहरू छन् हामी एउटा नागरिकको नाताले एउटा उपभोक्ताको नाताले वास्तवमा यो बजेट कसको लागि बनाउँछ क्वेसन छ यहाँ। यो तिनै तहका सरकारको लागि हाम्रो प्रश्न छ बजेट कसको लागि नागरिकको लागि अनि नागरिकसँग परामर्श लिनु पर्दैन यो संयोगले पनि टेलिभिजनले बोलाएर हामी आज खै त अर्थ यहाँ प्रदेश सरकार स्थानीय सरकार सबै सरकारहरू त यहाँ पनि छन् नि अनि नागरिकको इच्छा र चाहना अनुसार काम गर्नु त सरकारको दायित्व होला नि। आज हामी देखिरहेको छौँ म मेरो साहबसँग 100% सहमत के भयो भने अब राजनीतिलाई पेसा बनाउनेहरूले त बजेटलाई प्रभावित नगरेर के खान्छन् त हामीलाई बाहिर अनुहारै देखाउन लाज हुने स्थिति बनाइसक्यो नि त। यो किन हुने गरेछ भन्दाखेरि एक दुई तिन मेरो तिनवटा कुराहरू छन्। नम्बर एक बजेट चाहिने बनाउँदाखेरि यो जनमुखी बजेट बनाउनु पर्यो ताकि यो बजेटले नागरिकको चाहिने आधार कुराहरूलाई चाहिने यसले सम्बोधन गर्न सकोस्। अहिले यहाँ कुरा गरेका छौँ हामीले नेपाल कहिले हामी प्रगति गर्छौँ त एउटा मल बनाउन सक्दैनौँ मल कारखाना यहाँ मतलब बनाउन सकेको कारणले हाम्रो किसानले जाने उत्पादन गर्न सकेको छैन संसार विश्व कहाँ पुगिसक्यो। यो सबै कुराले के देखायो भने हामी चाहिने जानी बुझेर मन्त्रीज्यूले भनेको कुरोमा पनि सहमति छ किन भन्दाखेरि हाम्रो नियतै ठिक छैन असारे विकास गरिरहेछौँ। मलाई भर्खरै चाहिने आज बिहान एकजना चाहिने निर्माण व्यवसायीले भन्नु उहाँहरूको प्रदेशकै योजना हो मन्त्रीज्यू जानुभएको थियो अनि मैले ठेकेदारले कहिले भन्नु मेरो 25 गते उसले 24 गते असार नभइकन काम नगर्ने रे क्या यो भन्यो के भने सबै मिलोमतो छ। त्यस कारणले नियत साफ हुनु पर्यो र बजेट बनाउँदाखेरि जनताका आधारभूत कुराहरू गर्नुभयो। मैले प्रदेशको एक लाइन भने प्रदेशको यहाँ चाहिँ मन्त्रीजी हुनुहुन्छ अब उहाँ भर्खरै आउनु भएको छ हामीले 5 वर्षकै चाहिँ सबै हेर्दैछौँ यति सुन्दर उहाँहरूले नीति कार्यक्रम बनाउनु भएको छ त्योभन्दा बढी हामीले चाहिँदैन तर त्यसको 2% पनि काम छैन 0.1 पोइन्ट समथिङ होला
त्यो किन बनाउने? त्यसकारणले यो बजेटलाई वितरणमुखी बनाउनु हुँदैन। कुनै पनि तहको सरकारले यसलाई चाहिँ उत्पादनमुखी बनाउनु पर्छ, खर्च घटाउनु पर्छ, साधारण खर्च घटाउनु पर्छ, विकास बजेटलाई बढाउनु पर्छ। यो नीति अवलम्बन गरियो भने साँच्चैकै सरकार र जनताको बिचको अन्तर सम्बन्ध राम्रो होला। धन्यवाद। हस्, धन्यवाद। एकदम समयमा भनिदिनु भयो, त्यस्तै हो। वान बाई वान। म प्रमोद पाठक। यो अब पैसा कम छ, पैसा कम भएपछि थोरै पैसाको उपयोग कसरी गर्ने त भन्दाखेरि पैसालाई यसरी उपयोग गरौँ जसले पैसा फल्छ धेरै। त्यो चिज के छ त हाम्रो वहाँ भन्दाखेरि हामीसँग भएको यतातिर कैलाश मानसरोवर छ र यतातिर 100 करोड मान्छे जो कैलाश मानसरोवर जान चाहन्छन्। अहिले उनीहरूको पर्चेसिङ क्यापेसिटी पनि राम्रो छ होइन, अनि त्यसले गर्दा ट्रान्जिट हबको रूपमा धनगढीदेखि बझाङको उरै भन्ज्याङसम्म हुनसक्छ र यसमा एक वर्षमा मैले अध्ययन गरेको, म कैलाश पनि गएँ, उरै भन्ज्याङ पनि अध्ययन गरेँ र इन्डियामा पनि अध्ययन गरेँ यो विषयमा। मैले एक वर्षमा 20 खरब रुपियाँ भारु नै अरब 20 अरब रुपियाँ भारु खालि यो बाटो मात्र बनाइदियो भने, जसमा आजभन्दा 5 वर्षको अध्ययनले के भन्छ भने 7 अरब रुपियाँ मात्र लाग्ने छ भन्छ र अहिले ज्यादा लागे 10 अरब रुपियाँ लाग्ला र 10 अरब रुपियाँमा हामी एकै वर्ष त तिर्नु पर्दैन नि त 10 अरब रुपियाँ, 3-4 वर्ष त लाग्ला नि त बाटो बनाउन। र टेन्डर पनि कस्तो खोल्ने भने यो एउटा शिवगङ्गाको पुल बनाए जस्तो मान्छेलाई टेन्डर खोल्नु हुँदैन कि। मैले अस्ति यो न्युज पढ्दै थिएँ, 29 तल्लाको बिल्डिङ 19 दिनमा बन्यो हैदराबादमा होइन। त्यसले गर्दा धेरै टेक्नोलोजी यस्तो आइसक्यो, जनताले पैसा तिर्छ आफ्नो विकासको लागि केही सजिलो होला भनेर, अनि त्यो ठेकेदारले वर्षौँ लट्काइदिन्छ कि त्यहाँ, अनि त्यो ठेकदार ठुलो कि जनता ठुलो भन्ने भइरहेछ क्या अहिले। त्यसले गर्दाखेरि यो अलि तालमेल मिलाएको छैन, त्यसलाई एउटा यो गरौँ होइन, किनकि त्यसले पैसा फलाउँछ कि। भोलि तपाईँहरूले ट्याक्स कम उठाउनु पर्छ नि त, जसो दुबईले त 1 रुपियाँ पनि ट्याक्स लिँदैन, कतारले 1 रुपियाँ पनि ट्याक्स लिँदैन। दुबईमा तेल छ भन्नु होला, तेल छैन, 1% मात्र तेलको आम्दानी हो उसको। त्यसले गर्दा आम्दानी जेनेरेटर देशले पनि आफै गर्नुपर्छ र यो बाटो बन्यो भने चाइना र इन्डियाको बिचमा भोल्युमका हिसाबले अहिले विश्वको सबभन्दा ठुलो ट्रान्जिट बिजनेस भइरहेछ र त्यो चिज विश्वको सबभन्दा ठुलो भोल्युमको बिजनेस हामीले हाम्रो ट्रान्जिट पोइन्ट हामी त्यसको पर्न सक्यौँ भने त्यसले दिने बिजनेस लाभ, इकोनोमिक लाभ त धेरै ठुलो छ नि। त्यसले गर्दा यो गरौँ। अर्को कुरा के छ भने यो सोलर इनर्जी के पैसा नभएको बेलामा पैसा कमाउने एउटा राम्रो बुद्धि हो। थोरै पैसामा गाउँघरमा सोलर इनर्जी राख्न सकिन्छ, मैले जापानमा यसको अध्ययन गरेको छु, राख्न सकिन्छ। त्यसको कनेक्सन त्यो काठकै खम्बाको पुलबाट सामान्य तारबाट यो नेसनल ग्रिडमा जोडिदियो भने त्यो पैसा उसको कम्प्युटरमा उसको एकाउन्टमा हरेक दिन उसले कति आफ्नो घरमा खपत गर्यो, खपतबाट बचेको पैसा नेसनल ग्रिडमा जोडिन्छ, नेसनल ग्रिडमा ग्रिडले उसको खातामा एटोमेटिकली जम्मा गरिदिन्छ। त्यो त्यत्रो ठुलो बिजुली कहाँ प्रयोग गर्ने भन्दै हो भने बङ्गलादेशले त 10,000 मेगावाट बिजुली देखिदे भनेर पत्राचार गरेको गरिन्छ त। त्यसले गर्दा त्यो पनि हामी गर्न सक्छौँ थोरै पैसामा र यसमा इन्टरनेसनल सब्सिडी पनि छ है, पैसा आफ्नो खर्च नगर्नुपर्ने अवस्था पनि देखिन्छ। त्यस्तै अब हाइड्रो इलेक्ट्रिसिटीमा पनि के छ भने केही न केही अध्ययन त गरौँ, पैसा छैन प्रोजेक्ट पछि गरौँला, अध्ययन त गरिराखौँ र लगभग 28,000-30,000 मेगावाटसम्म बिजुली यहाँ निकाल्न सक्ने सम्भावना देखिरहेको छ है। त्यस्तै एयरपोर्ट छ, हामीसँग एयरपोर्टको पनि स्ट्यान्डर्ड बनाउने हो भने एयरपोर्ट पनि राम्रो आम्दानीको स्रोत हुनसक्छ सुदूरपश्चिम सरकारलाई। अर्को कुरा महत्त्वपूर्ण कुरा एउटा के छ भने हामी सक्दैनौँ, म सक्दैन, म ट्याक्स पेयर हो, पैसा मेरो हो नि, खर्च तपाईँहरूले गरे पनि रुपियाँ त मेरो हो नि, म जनता हो, म प्रदेश सरकारको खर्च बेहोर्न सक्दैन र मलाई आवश्यक पनि छैन। किन आवश्यक छैन भने माथिल्लो केन्द्र सरकार छँदै त तल्लो अधिकार सम्पन्न स्थानीय सरकार छँदै छ। अब 16-17 खरब रुपियाँ मेरो खर्च भइसके, 16-17 खरब रुपियाँमा चाहिँ 12,000 मेगावाट बिजुली निस्किन्थ्यो नि, जसको 2 खरब रुपियाँ वार्षिक आम्दानी हुन्थ्यो, जसमा अपरेटिङ कस्ट खासै केही हुँदैन भने त्यो त खालि खेर गयो नि पैसा, उपलब्धि केही भएन। हजुर हजुर, टुङ्ग्यौँ, पछाडि पनि जाउँ, अगाडि अगाडिमा त नगरौँ, पछाडि पनि जाउँ है। नमस्ते, म नरेश विष्ट, प्रादेशिक चिकित्सालयको अध्यक्ष र अब यो क्वेसन गर्नुभन्दा नि मलाई के लाग्छ भने आयुर्वेद सेक्टरमा गर्नुपर्ने कामहरू धेरै छन् र जुन हाम्रो 2-250 जना बेरोजगार दाजुभाइहरू पनि रोजगार पाउन सक्छ र त्यसको लागि सुदूरपश्चिममा एउटा प्रशोधन केन्द्रको लागि हामीले यदि हाम्रो ठाउँको जडीबुटी यही ठाउँमा ल्याएर त्यसलाई प्रशोधन गर्ने हो भने सङ्कलन गर्नेदेखि लिएर त्यो प्रशोधन गर्दासम्मको जुन जनशक्ति छ त्यो पनि काम लाग्छ र हामीले उत्पादन गरेको जुन
जडीबुटी छ त्यसलाई नेपाल सरकारकै निकायले किन्ने हो भने पनि यो पनि राम्रो स्रोत हुन सक्छ र अर्को कुरा अघि हाम्रो विज्ञजीले भन्नुभयो कि योजना आएको सरले भन्नुभयो कि हामी अबदेखि गाडी नकिन्ने गाडी नकिन्नुहोस् त्यसको लागि स्वागत छ तर के हो भने नीतिगत भ्रष्टाचारलाई रोक्नुहोस् नीतिगत भ्रष्टाचार कहाँनिर भइरहेछ भने एउटा यो म उदाहरण दिन्छु यो मोबाइल मर्मत गर्नका लागि 15,000-20,000 रुपियाँ त्यो खर्च उहाँहरूले दिइराख्नुहुन्छ प्रत्येक वर्ष अस्ति मैले भर्खरै सुनेको थिएँ एउटा गाउँपालिकाको अध्यक्षले एउटा बाइकलाई किन्दाखेरि बाइक मर्मत गर्दा 6,00,000 रुपियाँ खर्च भएको छ त्यो बाइक 2,00,000 आउँछ नि यो नीतिगतलाई रोकिदिनुहोस् र अर्को कुरा लग्जरियस लाइफ जो यहाँहरूको छ यसलाई चाहिँ कम गर्नुहोस् र सुशासनका कुरा गर्दै गर्दा अब धेरै कुराहरू आउन सक्छ र हामीले जुन हामी हाम्रो दाजुभाइहरू छ बाहिरी पढ्न गएको छ यसलाई रोक्नका लागि यही सेक्टरमा हामीले गर्नुपर्ने कामहरू धेरै छन् र यसलाई रोक्नुहोस् किसानले टाइममा मल पाउने र बिउ बिजन पाउने योजनाहरू ल्याउनु भयो भने हाम्रो सुदूरपश्चिम अगाडि नै जान्छ र अन्त्यमा हाम्रो मिडियालाई पनि भन्नुपर्ने मलाई एकदम मन लाग्छ हाम्रो सुदूरपश्चिमको पहाडी जिल्लामा आलु फल्छ भने त्यो आलुको लागि यहाँहरूले कहिले आवाज उठाइदिनुहुन्छ नेताहरूको कुराको लागि उठाइराख्नुहुन्छ तर यो किसानका कुराहरू उठाइदिनुहोस् र यही अनुरोध गर्छु धन्यवाद हस् एकजनाले भनिसक्नु अघि आइसकेको कुरा केही पनि नदोहोरिएन नमस्कार म वसुन्धरा पाक्छु नेकपा माओवादी केन्द्रको केन्द्रीय विभाग सदस्य र अर्थशास्त्रको एमए हुँ र नेपाल सरकारको बजेट पनि बनाएरै आएको मान्छे हुँ त्यसैले मैले अलिकति समय माग्नुको कारण त्यो हो अब यहाँ चाहिँ मेरो सुझाव मेरो त्यो अरू विषयमा कमी कमजोरीको भन्दा पनि मैले सुझाव दिन मात्रै चाहन्छु सुझावभित्रको चाहिँ हेडिङ के हो त भन्दाखेरि संविधानले निर्दिष्ट गरेको ग्यारेन्टी गरेको कुरा जुन समाजवाद उन्मुख भन्ने जुन एउटा सिद्धान्त छ त्यसैमा फेरिमा रहेर बजेट बनाउँदा पर्याप्त भइहाल्छ अहिले कोरोनाले शोषण गरेको र यो भ्रष्टाचारले चुस्यो देशमा धेरै योजना धेरै कल्पना गर्न जरुरी छैन त्यो सम्भवै छैन त्यसैले मेरो यो शीर्षक अन्तर्गत संविधानको यो समाजवादी फ्रेमभित्र कसरी बजेट बनाउने त्यतिमा सीमित रहिदियो भने जनमुखी हुन जान्छ त्यसमा के छ त भने किसानहरूले लाई सब्सिडी दिएको छ मैले भर्खर अहिले समाज के अरे कृषि सामग्री संस्थानको प्रमुखसँग चाहिँ कुरा गरेर आउँ सब्सिडी कति छ भन्दाखेरि उहाँले राम्रै छ 60-70% चाहिँ सब्सिडी रहेछ तर अभाव के को छ त किसानको लागि भन्दाखेरि पर्याप्त मल पाइरहेको छैन पुग्न त यहाँ समयमा आएको छ पर्याप्त मल चाहिँ आएको छैन यसलाई सरकारले सम्बोधन अहिलेको बजेटले सम्बोधन गर्नुपर्छ नम्बर एक नम्बर दुई यो अब यो गणतन्त्रप्रति र यो संहिताप्रति मान्छेको वितृष्णा किन फैलिरहेको छ भने संविधानमा जो कुरा ग्यारेन्टी गरेको छ त्यो कुरो केही पनि लागू भएन आधारभूत जनताले आवश्यकता महसुस गर्ने गरी उनीहरूको आवश्यकतालाई चाहिँ सम्बोधन गर्दाखेरि बजेट आउँदै आउँदैन जस्तो भनौँ न यहाँ 60-70,00,000 दलितहरू भनिन्छ है छुवाछुत मुक्त राष्ट्र भनेर संविधानको प्रस्ताव प्रिम्बलमा लेखेको छ खै त अभियान त्यो जनमुखी ल्याउनु परेन अनि म जस्तो पढ लेखेको मान्छेको मेरो ध्यान विकासतर्फ होइन त्यहाँतिर लागेको छ अनि यो देशको विकास कसरी हुन्छ 60,00,000 ए दोस्रो अनि यो भ्रष्टाचार बजेट दिइन्छ म अझै स्थानीय निकायको पनि एकमा छुइहाल्नु र स्थानीय निकायमा व्यापक भ्रष्टाचार भयो भन्ने सुनिन्छ पक्कै नै भएको छ यसलाई नियन्त्रण गर्ने प्रणाली के हो स्थानीय निकायले यो प्रदेश सरकारले गर्नुपर्छ र प्रदेश सरकारबाट मुख्यमन्त्रीले भनेका योजना पनि पर्दैनन् त्यो कमिसनमा चल्छ त्यो अब के हुन्छ त्यसलाई नियन्त्रण हुन्छ कि हुँदैन अर्को यस पूर्व ठुला ठुला राष्ट्रिय योजनाको रूपमा ठुला ठुला एकदम हाइपोथेटिक योजनाहरू ट्रेन ल्याउने के भने यो पानी जहाज चलाउने यस्ता योजना होइन वास्तविक रूपमा चाहिँ जनतालाई सम्बोधन गर्ने फोकस भनेको समाजवादतर्फ उन्मुख अर्थतन्त्र हुनु पर्यो जनतालाई फोकस हुनु पर्यो अनि ठुला योजनाको आवश्यकता छैन भन्ने म राष्ट्रिय योजनालाई धन्यवाद उतातिर पनि दिउँ थ्याङ्क यू नमस्कार तपाईँले जुन यो एभेन्यूज टेलिभिजनले जुन यो कार्यक्रम ल्याएको छ र यो सुदूरपश्चिमबाटै सुरु गर्नुभयो यसको लागि धन्यवाद दिन चाहन्छु तर तपाईँहरूले पनि अलिकति बदमासी चाहिँ गर्नुभयो यो 5 जनालाई चाहिँ 1.5 घन्टा र 50 जनालाई आधा घन्टा यो मिलेन यसलाई तपाईँबाटै सुधार गर्नु होला र अर्को कुरो म अनुरोध के
सामान्य दुई तिनवटा कुराहरूमा एउटा चाहिँ हाम्रो बजेटमा जुन अनुदानवाला छ यो अनुदान मेरो व्यक्तिगत विचार है अनुदान चाहिँ कटकै हुनुपर्छ अनुदानको सट्टा चाहिँ सहुलियतको कर्जाहरू भरि दिने तर यो अनुदानवाला चाहिँ दफा हट्नुपर्छ नम्बर एक नम्बर दुई यो राष्ट्रिय प्रमुखहरूका नाउँमा चाहिँ हुने अनावश्यक खर्चहरू जस्तो प्रधानमन्त्री रोजगार कोषदेखि लिएर यी कुराहरू र विलासिताका वस्तुहरू यो मात्रै कम गऱ्यौँ भनेपछि हामीले बजेटको आकारतिर पुग्न सक्छौँ हामी र अब समग्र प्रदेशको कुराहरूमा चाहिँ प्रदेशको सरकारको साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भनेपछि पाँच वर्ष जुन तपाईँहरूले अनुभव गर्नुभयो यो पाँच वर्षको अनुभवलाई हेरेर तपाईँहरू अलिकति सिरियस हुने र माथिले लादेको 46 सालभन्दा पहिलेकै लादेको जुन परम्परा छ त्योभन्दा अहिले हामी 80 सालमा पुगिसकेका छौँ भन्ने गरेर माथिको साथीहरूबाट सङ्घीय सरकारबाट हाम्रो अधिकार यो भनेर तपाईँहरूले अधिकार लिन सक्नुभयो भनेपछि मात्रै यो सङ्घीयता अगाडि बढ्छ र तपाईँहरू पार लाग्नुहुन्छ तपाईँहरू पार लाग्यो भने स्थानीय निकाय पार लाग्छ स्थानीय निकाय पार लाग्यो भने हामी जनता पार लाग्छौँ र स्थानीय निकायको साथीहरू प्रदेश सरकारका सङ्घीयको पनि एउटा कस्तो टाइपको भने यो योजनाहरूमा चाहिँ कोर्डिनेसन हुनु पऱ्यो स्थानीय निकायले के गर्ने प्रदेशले के गर्ने र सङ्घीयले के गर्ने यो डुप्लिकेसीको कारणले पनि अलिकति अप्ठ्यारो भएको छ र अर्को मेजर कुरो म समग्र देशलाई नै हेरिकन सुदूरपश्चिमको लागि मात्र के भन्छु भने हामीलाई मेजर कुरो चाहिँ पूर्वाधार हो पूर्वाधारमा अलिकति लगानीको गाह्रो पनि त्यस्तो छैन नीतिगत कुराहरूमा सुधार भयो भनेपछि सडक पिच गरिराखेका हुन्छ बिचमा एउटा रुख काट्नको लागि चाहिँ बबरमहल हेर्छौँ हामी अहिले पनि यहाँ मेयर साहबहरू यहीँ हुनुहुन्छ हेर्नुहोस् सडकमा हामीले पिच गर्न चाहिँ स्थानीय निकायलाई अधिकार दिएको छ त्यो बिचमा एउटा रुख काट्नलाई चाहिँ फेरि अहिले पनि बबरमहलले ताक्ने हो भने त त्यसको त्यो अधिकारको त औचित्य केही पनि हुँदैन यी कुराहरू नीतिगत कुराहरू चाहिँ हामीले सहजीकरण गऱ्यौँ भनेपछि खालि तिनवटा कुरा मेरो चाहिँ एउटा चाहिँ सङ्घीय सरकारले गरिदिनु पर्ने भने मेजर जस्तो नीतिगत कुराहरू दुई राष्ट्रिय मित्र राष्ट्रहरूबाट लिनुपर्ने कुराहरू मेजर कनेक्टिभिटी हो कुनै पनि जस्तो स्वास्थ्य शिक्षा जलस्रोत कृषि जेसुकै पनि विकास गर्नुको लागि मेजर चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ मान्छे मानव जीवनको बाँच्ने आधारहरू हुन् कृषि जलस्रोत र पर्यटन यो देश यो सुदूरपश्चिमलाई उभो लगाउने आधारहरू हुन् तर यसको लागि चाहिँ मेजर चाहिँ पूर्वाधार हो पूर्वाधारको पनि तिनवटा कुरो एउटा चाहिँ हाम्रो हवाई कनेक्टिभिटी इन्टरनेसनल एयरपोर्टको कुरो र अर्को भारत र चाइनासितको कनेक्टिभिटी जुन हाम्रो कैलाश मानसरोवर कुरा निकाल्नुभयो साथीहरूले यो तिनवटा कुरो सङ्घीय सरकारले नीतिगत कुरामा स्वीकृति गर्नु पऱ्यो र एयरपोर्टमा लगानी गर्ने सरकारसित पैसा छैन भनेपछि निजी क्षेत्र लगानी खोज्नलाई तयार छ र त्यसपछि अर्को कुरो समग्र सुदूरपश्चिमको लागि मेरो एउटा के अनुरोध छ भनेपछि प्रदेश सरकार र स्थानीय निकाय सिरियस भएर उहाँहरूले केन्द्रबाट लिन सक्ने अधिकार लिनुहुन्छ भने अरू प्रदेशको मलाई थाहा छैन तर सुदूरपश्चिम प्रदेशमा नीतिगत कुराहरूमा चाहिँ सुधार आयो भनेपछि 10 वर्ष पछि हामीले सुदूरपश्चिमबाट सङ्घीय सुन्नुहोस् सङ्घीय सरकारलाई हामीले 10% तपाईँ सङ्घीय सरकार चलाउनुहोस् भनेर ट्याक्स दिन सक्ने पूर्वाधारहरू छ हामीसित उपजहरू छ तर यो नीतिगत कुराहरू नमिलेका कारणले मात्र यो अवस्था भइरहेछ यसको लागि चाहिँ स्थानीय निकाय र प्रदेश सरकार हामीसित भएको हुनाले उहाँहरू सिरियस हुनु पऱ्यो र यस्ता खालका विषय गोष्ठीहरू प्रदेश सरकार स्थानीय निकायसित बेला बखत हामी बसेर चाहिँ सुझाव ल्याउँला धन्यवाद नदोर्याइकन खास गरी तपाईँको चाहिँ अहिले सङ्घ सरकार र सुदूरपश्चिम सरकारसँग चाहिँ जनताको अपेक्षाको कुराहरू गर्दाखेरि अहिले यो शक्तिको आडमा चाहिँ बजेटहरू छुट्टिने कामहरू भइरहेका छ केन्द्र र प्रदेशमा पनि त्यस्ता कुराहरू भइरहेका छन् अब यस्तो कुराहरू नहोस् भन्न चाहन्छु खास गरी तपाईँको चाहिँ अघि सङ्घीयताको कुराहरूमा चाहिँ जनप्रतिनिधिको तलब घटाउने एउटा त्यो उपाय पनि त्यो कुराहरू पनि उहाँले राख्नुभएको विचारप्रति सम्मान छ तर यद्यपि म के भन्न चाहन्छु भने नेपालमा यो ज्यान पार्ने कर्मचारीले अब यो यसले तपाईँको चाहिँ तात्विक रूपमा चाहिँ कार्यान्वयन गरिराखेका छैन खास समस्या कहाँ छ त भन्नुहुन्छ भनेपछि थुप्रै तपाईँको चाहिँ साधारण बजेटहरू तपाईँको चाहिँ कर्मचारीमा खर्च भइराखेको छ कर्मचारी भर्ती भइराखेको छ ती कर्मचारीहरूबाट तपाईँको चाहिँ ऐन कानुनहरूको कुनै कार्यान्वयन भइराखेको छैन त्यसो भएको हुनाले कर्मचारी तपाईँ नेपालमा चाहिने जनशक्ति कति हो त्यति मात्रै गर्नुपर्छ भन्ने मलाई लाग्छ र अर्को कुरा तपाईँको चाहिँ यो स्थायी कर्मचारी भन्दा पनि करारमा कर्मचारीले तपाईँको चाहिँ काम गर्दो रहेछ तिनीहरूलाई निश्चित खालको चाहिँ योजना दियो भने करारमा काम गर्छ उसले आफ्नो काम फत्ते गर्छ त्यसो भएको हुनाले यस्तो किसिमको प्रणालीलाई पनि अलिकति चाहिँ गर्नुपर्छ र नेपालमा जुन अहिले खालको के अरे भ्रष्टाचार जुन बढिराखेको छ यसलाई नियन्त्रण गर्नुपर्ने कुराहरू छ म खास गरी अलिकति हाम्रो सुदूरपश्चिमको कुराहरूमा आउँछु खास गरी तपाईँको चाहिँ अहिले उत्पादनको कुराहरू छ उत्पादनमा जब हामीसँग हाम्रो घरमा बेच्ने चिज छ भनेर न आम्दानी हुन्छ त्यसो भएको हुनाले हामीले उत्पादनै गर्दैनौँ हामी केही चिज बेच्दैनौँ भनेपछि हामी कम्तीमा ऋण लगाउने कुरा नगरिकन आफै पालिने काम पनि त गर्न सक्छौँ त्यसका लागि हाम्रो उत्पादनमा तपाईँको चाहिँ लगानी छैन कृषिमा लगानी छैन भनेपछि कसरी हुनसक्छ बहुसङ्ख्यक मान्छेहरू तपाईँको चाहिँ कृषिमा आधारित छन् भन्ने कुरा छ र यससँग सम्बन्धित कुरा के छ भन्दाखेरि विकासको तिनवटा पहल छन् खास गरी सामाजिक विकासको कुरा आर्थिक विकासको कुरा र भौतिक विकासको कुराहरू छ यहाँ पुल भवन निर्माणको कुराहरू बढी भइरहेको छ हाम्रो सुदूरपश्चिममा तपाईँको चाहिँ सामाजिक विभेदका कुराहरू छन् सुदूरपश्चिममा तपाईँको चाहिँ बहुसङ्ख्यक मान्छे गरिबीमा छ त्यसमा तपाईँको दलित समुदाय तपाईँको चाहिँ अझ सबैभन्दा जर्जर अवस्थामा छ
अहिले तपाईँको 64% दलित समुदाय गरिबीमा छ, त्यसो भएको हुनाले यहाँ जातीय भेदभावको कुराहरूलाई तपाईँ अन्त्य गर्ने के प्लान छ सुदूरपश्चिम र सङ्घीय सरकारसँग, र त्यसपछि उनीहरूको तपाईँको चाहिँ अहिले के छ भने यति हेक्टर जमिन भएकोलाई तपाईँको चाहिँ कृषिमा हामीले चाहिँ अनुदान दिने भन्ने कुरा छ, त्यो हेक्टर भन्ने कुराहरू नराखिनु, जोसँग जति छ जेमा उनीहरूको परिवारहरू आधारित भएर चाहिँ उनीहरू काम गर्न सक्छन् त्यसमा चाहिँ अगाडि बढाउन सकिन्छ, र सुदूरपश्चिममा चाहिँ एक घर एक रोजगारी दलित समुदायको लागि ल्याउनको लागि चाहिँ पहल प्रत्यन होस्। अघिल्लो पटक टिकाराम छात्रवृत्ति कार्यक्रममा हामीले तपाईँ चाहिँ थियो त्यो प्रदेश सरकारले काट्यो, र त्यसै गरी तपाईँको चाहिँ अहिले खास तपाईँको चाहिँ विकास पनि एक पक्षीय भइराखेको छ, अहिले शक्ति भएका ठाउँमा र विभिन्न तपाईँको चाहिँ अलिकति ठुला बडाहरूको ठाउँमा भइरहेको छ, गरिबी कहाँ छ त्यो ठाउँमा तपाईँको चाहिँ ध्यान दिनका लागि चाहिँ यो कामहरू होस् भन्न चाहन्छु। धन्यवाद, धन्यवाद, अगाडि बढौँ। धन्यवाद सर, म धनगढी लेडी जेसिसको अध्यक्ष सरिता साउत, एउटा शिक्षिकाको नाताले म के क्वेसन गर्न चाहन्छु भनेपछि अहिलेका विद्यार्थीहरू प्लस टू पछि युवाहरू चाहिँ विदेशी नै छन्, त्यो विदेशीका युवाहरूलाई हामीले कसरी यहाँ नेपालमा नै रोजगार दिएर कसरी रोक्न सक्छौँ, र युवाहरूलाई कस्तो किसिमको रोजगार दिएर अगाडि बढाउने, र युवा नै नभएपछि बजेटको के महत्त्व भन्ने कुरालाई चाहिँ मैले यहाँ राख्न चाहन्छु। धन्यवाद, हस्, धन्यवाद। त्यसपछि पछाडि वान बाई वान हस्, धन्यवाद। छोटोमा परिचय सहित नदोहोरिने गरी, म इन्द्रप्रसाद लेखक, अधिवक्ता, कैलाली जिल्ला बारको अध्यक्ष। म कुरा नदोहोऱ्याइकन प्रदेश सरकारका माननीय आर्थिक मामिला मन्त्रीज्यू र सुदूरपश्चिम प्रदेशका प्रदेश नीति आयोगका उपाध्यक्षज्यूसँग मेरो प्रश्न तेर्साइरहेछु, र सङ्घीय सरकारसँग पनि यो कुराहरू केही कुराहरू सम्बन्धित छन्। म कानुनको विद्यार्थी र पेसाले कानुन व्यवसाय गर्ने भएको हुनाले न्याय क्षेत्रका सेवाग्राहीहरू अत्यन्त मर्कामा रहेका छन्। राज्यको तेस्रो अङ्गको रूपमा रहेको यो न्यायपालिका अत्यन्त विकृत अवस्थामा छ, अस्त व्यस्त अवस्थामा छ, करिब डेढ वर्षदेखि प्रधान न्यायाधीश विहीन अवस्थामा छ। हामीले पटक पटक आन्दोलन गऱ्यौँ, नेपाल बारले आन्दोलन गऱ्यौँ, र अहिले भर्खर यो परिषदबाट न्याय प्रधान न्यायाधीशको सिफारिस भएको छ, तर संसदीय सुनवाई समिति गठन नभएको हुनाले त्यो नियुक्ति हुने अझै पनि शङ्का छ। मेरो ध्यानाकर्षण केमा छ भने नेपालको संविधान 2072 लागू भए पश्चात निर्माण भएका प्रचलित नेपाल कानुनहरूमा प्रत्येक प्रदेशको राजधानी रहेको ठाउँमा उच्च अदालतको स्थापना हुनेछ भन्ने संवैधानिक व्यवस्था छ। तदनुरूप ऐन कानुनहरूमा पनि त्यसको व्यवस्था गरियो। हामी कहाँ कानुन निर्माण चाहिँ हुन्छ तर कार्यान्वयन चाहिँ हुँदैन। विगत 5 वर्षदेखि हामीले पटक पटक ज्ञापन पत्रहरू दियौँ, पटक पटक प्रधानमन्त्रीदेखि प्रधान न्यायाधीशदेखि यी प्रदेश सरकारहरूसँग हामीले आह्वान गऱ्यौँ, तर कसैले पनि सुनिराखेका छैन। किन? के कानुनको शासन लागू हुनुपर्ने होइन? यो सम्बन्धमा प्रदेश सरकारले भर्खर अब बजेट निर्माण हुने समय नजिकै गइरहेको अवस्थामा उच्च अदालतको स्थापना गर्नका निमित्त भवन निर्माणको निमित्त जग्गा छुट्याउने कार्यदेखि लिएर त्यस सम्बन्धमा नीति आयोगको के यसमा योजना के रहेको छ? के प्रदेश हाम्रो सुदूरपश्चिम प्रदेशमा उच्च अदालत आवश्यक छैन? अहिले पनि हामी 185 किलोमिटरको दूरीमा रहेको दिपाइल जान्छौँ, जहाँ कैलाली जिल्लाका सेवाग्राहीहरूको 95% मुद्दा त्यहाँ रहेका छन्। 5% मात्रै अछाम बझाङ बाजुराका व्यक्तिहरूको, त्यो डोटीका व्यक्तिहरूको मुद्दा छन्। 95% सेवाग्राही भएको ठाउँमा यहाँ अदालतको स्थापना नगर्ने र यहाँका सेवाग्राहीहरूले त्यहाँ 400 किलोमिटरको यात्रा गरेर खर्च तिरेर वकिल लगेर त्यहाँ जाँदाखेरि त्यहाँ मुद्दाको सुनवाई हुँदैन, स्थगित भइराखेका रहेछन्। र एउटा मुद्दाको लागि 2-2 वर्षसम्म खेप्नुपर्ने अवस्थामा यहाँ उच्च अदालतको स्थापना गर्नको लागि बजेट विनियोजन होस्, जग्गा निर्धारण गरियोस्, र न्यायका सेवाग्राहीहरूलाई त्यो सुविधा उपलब्ध गराइदिनु भएकोमा फेरि धन्यवाद। यहाँको सुझावको लागि धन्यवाद। हस् ल, हेलो, नमस्कार। मेरो नाम विवेक भट्ट, पेसाले म कृषि उद्यमी, दबाबमा अर्थतन्त्र जसरी भनिएको छ यसको यो दबाबलाई चाहिँ छोटो समयमा हामीले अनुमति हुने गरी यो बजेट ल्याउन सकियो भने केही दबाब कम हुने थियो, त्यसका कुराहरू अघि नै आइसकेका छन्। नेपाल कृषि
नेपाल कृषि प्रधान देश भनेर सुन्ने र पढ्ने गरेको थिए। आज सुदूरपश्चिमको मात्रै कुरो गर्ने हो भने सुदूरपश्चिममा कुनै पनि उद्योगिक उद्योगहरू नभएको र मात्र हामी कृषिमा आधारित यहाँका जनताहरू हौँ, तर यहाँ कृषिमा कस्तो किसिमको बजेट आएको थियो अहिलेसम्म र कृषिमा भएका के थिए एक्टिभिटीहरू कुनै पनि अहिलेसम्म कसैले पनि देखेको र प्रत्येक एक प्रत्यक्ष रूपले महसुस हुने गरेर कृषिमा कुनै पनि किसिमको सरकारी निकायबाट कुनै पनि किसिमको बजेटहरू आएको छैन। र म पोल्ट्री व्यवसायी भएको हुनाले, कुखुरा व्यवसायी भएको हुनाले नेपालको अर्थतन्त्रमा 4% जिडिपीमा कुखुरा व्यवसायीहरूको योगदान हो, जसमा 170 अरब रुपियाँ कुखुरा व्यवसायीहरूले पोल्ट्री व्यवसायमा र यसमा 5 लाखभन्दा जनताहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा रोजगारी पाएको व्यवसाय हो। अहिले 2 वर्ष यता सुदूरपश्चिममा मात्रै विचार गर्ने हो भने यस सुदूरपश्चिममा ब्रोइलर कुखुराको उत्पादन प्रति हप्ता 2 लाख हुन्थ्यो भने प्रत्येक दिन 2 लाख अन्डा खप्ने यो बजार हो। यसमा आज 70% यहाँका कुखुरा व्यवसायीहरूको खोर खाली भएको छ। यसको मेन कारण भनेको सीमामा हुने यो निकासी जुन भइरहेको छ सीमाबाट ठुलो कर बुझाइरहेको यो पोल्ट्री व्यवसाय जसको योगदान 4% देशको अर्थतन्त्रमा छ, यो व्यवसाय धराशयी भइरहेको छ र यो व्यवसाय धराशयी हुनलाई बचाउनको निमित्त विशेष किसिमको चोरी निकासी तस्करी हुनबाट बचाउन विशेष किसिमको बजेट को व्यवस्थापन हुन जरुरी देखेको छु र निम्नमुखी एकदम सर्वसाधारण कृषकहरूको रोजगारी गुम्ने अवस्था छ, यो रोजगारी बचाइदिन हुन अनुरोध पनि गरे। हस् धन्यवाद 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 नमस्ते। सकेसम्म कोसिस गर्नेछौँ। म राष्ट्रिय अटिजम केयर सेन्टर नेपाल छोटो छोटोमा नदोहोऱ्याइकन विशेष गरेर म माननीय मन्त्रीजी यहीँ हुनुहुन्छ, माननीय मन्त्रीज्यूसँग मेरो एउटा प्रश्न, विशेष गरेर अपाङ्गताभित्र पनि अटिजम आफैमा एउटा संवेदनशील र एउटा जटिल प्रकारको अपाङ्गता हो र यो अत्यन्त धेरै खर्चिलो र महँगो छ र आगामी आउने बजेटमा तपाईँले अटिजम भएका बालबालिकाहरूको शिक्षा स्वास्थ्य उनीहरूको रोजगारीमा के कार्यक्रम बनाउने सोध्नु भएको छ, यो कुरा राख्न चाहन्छु। र अर्को कुरा चाहिँ यो संसारभरिको एउटा मान्यता सामाजिक सेवा गर्ने राजनीति गर्ने भनेको चाहिँ त्यसको एउटा दार्शनिक मान्यता भनेको चाहिँ स्वयंसेवी भावनाले काम गर्ने हो र आज अघि मेयर साहबले भने जस्तो दुई खाले कर्मचारीहरू, एउटा जनप्रतिनिधि अर्को चाहिँ कर्मचारीहरू, जुन खालको एउटा यो शासकीय शैली छ यो चाहिँ अन्त्य हुनुपर्छ र अर्को चाहिँ यो स्वयंसेवी भावनाले काम गर्नुपर्छ भन्ने जबसम्म यो मान्यता, हिजो हाम्रो गाउँघरमा चाहिँ एउटा कटुवाले भोलि श्रमदान छ भन्दाखेरि जनता जागेर उठ्ने होइन श्रमदानमा उठ्ने, आज त्यो संस्कार संस्कृति किन मर्यो होइन, त्यो मर्मलाई बुझेर यहाँहरूले बजेटमा ध्यान दिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ म एउटा फुलबारी बहुमुखी क्याम्पसको अध्यक्ष पनि भएको हुनाले सामुदायिक क्याम्पसहरूको हकमा अर्थमन्त्री यहीँ हुनुहुन्छ के सोध्नु भएको छ, जस्तो आज सामुदायिक क्याम्पसहरू विशेष गरेर बुहारीहरू पढ्ने छोरी चेलीबेटीहरू पढ्ने संस्थाको रूपमा स्थापित भएको छ, म आफै आबद्ध भएको संस्था करिब 1.5 करोड ऋणमा छ, अघिल्लो सरकार मात्रै प्रदेश सरकारले करिब सबैभन्दा धेरै बजेट हामी कहाँ छुट्यायो, तर हामीले आफ्नो अनुहारमा कालो पोतेर त्यहाँका प्राध्यापक कर्मचारीहरूलाई तलब खुवाउनु पर्नेछ, भवन बनाउँदाखेरि अरू गर्दाखेरि त्यहाँ चाहिँ हामीले के भने ठेकेदारहरूलाई दिएर त्यसले गर्दाखेरि राज्यको एउटा ठोस नीति हुनु पर्यो सामुदायिक कलेजहरूको हकमा के हुने भनेर। अर्को चाहिँ आज मात्रै मेयर साहब धनगढी उपमहानगरपालिका मेयर साहबले मलाई विशेष गरेर यो अटिजमको क्षेत्रमा कसरी नगरपालिकाले काम गर्ने भनेर मलाई भेट्न बोलाउनु भएको थियो, म गएको थिएँ र त्यहाँ उहाँले केही यो अन्तर सरकारी निकायहरूसँगको एउटा समन्वय बैठक गर्नुभएको रहेछ, विशेष गरेर यो धनगढीको अहिले कैलाली पुलदेखि क्याम्पस रोडसम्मको बाटो विस्तार चाहिँ नहुने भयो, यहाँ चाहिँ केही बदमासी हुन थाल्यो भन्ने कुरा सुन्दाखेरि मलाई पनि दुःख लाग्यो, भनेको यो समन्वय र सहकार्य विशेष गरेर विकास प्रभावकारितामा समन्वय र सहकार्यमा चाहिँ अलिकति जोड दिनुपर्छ होला, त्यसले त्यसमा जोड दिनुपर्छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद धन्यवाद। जया म्याडमलाई पनि दिउँ, जया म्याडमलाई पनि दिउँ। म पशुपति चौधरी मुक्त महिलाहरूलाई पनि मुक्त कमाया समाजको केन्द्रीय अध्यक्ष। हजुर, यो
बजेट चाहिँ कसका लागि बनाइदै छ भन्ने कुरा चाहिँ हामी अलि अन्यल अवस्थामा छौँ, किनभने हामी राज्यसँग पहुँच छैन मुक्त कमैयाको, न कमलरीको पहुँच छ न हलियाको पहुँच छ। जतिखेर जसको चाहिँ पहुँच हुन्छ उसको प्रभावमा बजेट निर्माण हुन्छ। हामीले धेरै अगाडिदेखि पनि भन्दै आएका छौँ 23 वर्षसम्म मुक्त कमाएको पुनस्थापना भइसकेको अवस्था छैन, तर पनि शशि श्रेष्ठको मन्त्री भएको बेला, भूमिसार मन्त्री भएको बेलामा मुक्त कमाए पुनस्थापना कार्यविधि बनाएर चाहिँ अगाडि बढाउँदाखेरि अर्थ मन्त्रालयलाई पैसा छैन भन्ने कुरा गर्यो कि हाम्रो पुनस्थापनाको लागि मात्रै चाहिँ पैसा छैन, राज्यले अरू समुदायमा खर्च गर्न सकिने, राज्यले दण्डका चाहिँ नाममा चाहिँ खर्च गर्न सकिने, राज्यले चाहिँ अनुदानका नाममा खर्च गर्न सकिने, एउटा घरबार विहीन जसको चाहिँ पेटमा दाना छैन, जसले रुखमुनि चाहिँ बाँस छ, जसको चाहिँ पुरै बस्ती जल छ, जो जङ्गलका किनारमा घर छ, बारी आउँदा सबभन्दा पहिला उसको घर डुब्छ, उसको व्यवस्थापनको लागि पैसा हुँदैन, राज्यले कसका लागि काम गरिरहेको छ भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। त्यस कारण चाहिँ हाम्रो आग्रह हो राज्यले कमसेकम चाहिँ मुक्त कमैया कमलरी हलिया हरुवा चरुवाको चाहिँ जुन कार्यविधि अगाडि बढाएको छ त्यो कार्यविधि बजेट सहितको कार्यविधि पारित गरियोस् भन्ने कुरा चाहिँ हो। र अर्को कुरा चाहिँ यहाँ स्थानीय सरकारका दुईवटा मेयर साहबजी हुनुहुन्छ, मेरो आग्रह हो हजुरहरूले बजेट छुट्याउनुहुन्छ, बजेट बनाउनुहुन्छ, प्रदेश सरकारले बजेट बनाउँछ, योभन्दा अघिल्लो बजेटमा पनि चाहिँ कमैयाहरू कमलरीको लागि चाहिँ लगत लिने भन्ने कुरा लगत पनि लियो, तर त्यो लगत लिएर के गर्दैछ त? अब लगतको नाममा मात्रै लगत लिने होइन नि, त्यसको पहिचान गरेर चाहिँ आइडेन्टिफाई गरेर चाहिँ कमसेकम चाहिँ एउटा केही प्याकेजका कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। स्थानीय सरकारका मेयर साहबजीहरू चाहिँ मेरो आग्रह हो, तपाईँले सङ्घीय सरकारले यदि कार्यविधि बनाउँदैन भने तपाईँहरू कमसेकम स्थानीय सरकार हाम्रो नजिकको सरकार हो, तपाईँहरूको हामी ठुलो आश गरेका छौँ, हिजो पो हामी सिंहदरबार जान सकिरहेका थियौँ, अझ तपाईँकै द्वारमै जान सकिरहेका छौँ, तपाईँलाई हामीलाई सम्झेर मुक्त कमै एकलरीलाई सम्झेर कमसेकम प्रत्येक पालिकाले चाहिँ एउटा कार्यविधि बनाएर चाहिँ विशेष कार्यक्रम अगाडि लिएर जानु हुन्छ भन्ने कुरा आश गरेका छौँ। धन्यवाद। धन्यवाद यहाँ म्याडम। सम्पूर्णमा नमस्कार, मेरो नाम मिना खाती हो, म पेसाले शिक्षिका हो र म एउटा व्यावसायिक परिवारबाट आएको हुनाले चाहिँ मलाई एउटा प्रश्न गर्न मन लागेको छ। मेरो व्यवसाय हाउस वायरिङ सम्बन्धी थियो, अब छ अहिले पनि, जब विगत 25 वर्षदेखि त्यो व्यवसायमा लागेको, अहिले हाल तपाईँको निर्माण व्यवसायका यो सम्बन्धी निर्माण व्यवसाय सम्बन्धी बजेटमा कार्यान्वयन नहुँदा हामीले करोडौँको घाटा बिहोर्नु परेको छ। तपाईँको लगभग 25-30 जनाको कामदारहरूमा हामीले एउटा इम्प्लोइहरूलाई बेरोजगार बनाउने क्रम जारी नै रहेको छ है। यसप्रति चाहिँ देशको ध्यान, हाम्रो स्थानीय सरकार, केन्द्रीय सरकार र प्रदेश सरकारको ध्यान कहाँ गएको छ भनेर म आफ्नो कुराहरू राख्न गइरहेको छु। विगतमा म विदेशी नै हुँदैन भन्ने हाम्रो परिवारमा हामी त्यस विरोधी हो, अहिले म स्वयं आफै नै एउटा शिक्षिका पनि हो, प्लस म मास्टर होल्डर मास्टर डिग्री गरिसकेको हुनाले म पिएचडीको लागि भए पनि विदेशी नै पर्छ, हामीले स्वरोजगार हुनको लागि पनि विदेशी नै पर्छ भन्नेमा सोचमा हामी पुगेको छौँ। यो पुगाउनमा चाहिँ नेपाल सरकार नै मुख्य केन्द्र रहेको जस्तो लाग्छ मलाई, यही हो। धन्यवाद। हस्, धन्यवाद। धन्यवाद। नदोहोऱ्याइकन छोटो उद्योगवाणी सङ्घको महासचिव र व्यावसायिक प्रतिनिधि, मैले एउटा कुरा के गर्न चाहे भने, जुन अहिले हामी यो शीर्षक छ दबाबमा अर्थतन्त्र प्रभावमा बजेट भन्ने छ, वास्तवमा व्यवसायहरूलाई सम्बोधन नगरेको जस्तो मैले फिल गरेको छु, किनभने यो अर्थतन्त्रको एक खम्बा भनेको निजी क्षेत्र हो र निजी क्षेत्र विगत लामो समयदेखि विभिन्न मागसहित सरकारलाई अनुरोध गर्दै आएको छ कि निजी क्षेत्रलाई संरक्षित गर्नुपर्ने दायित्व सरकारको हो र यसको लागि हामीले के गरेका थियौँ भने संरक्षण कसरी हुने, मैले लगानी गर्छु भने मेरो लगानी सुरक्षित हुनुपर्छ, मैले रोजगार सिर्जना गर्छु भने मेरो रोजगारदाताहरू जुन भएको नाताले रोजगारी पाउनेहरूले पनि मेरो उद्योगलाई सुरक्षित पार्नुपर्छ, सुरक्षित रोजगार पाउने वातावरण सिर्जना हुनुपर्छ र सँगसँगै राजनैतिक रूपमा कुनै पनि प्रकारको हस्तक्षेप हुनु हुँदैन भन्ने कुरा हाम्रो मान्यता हो। तर उद्योग स्थापना गरिन्छ त्यसमा पनि अघि नै भनिसक्नुभयो विभिन्न प्रकारका हेडल त्यो आउँदै गर्छन्, दत्ता प्रक्रियादेखि लिएर सञ्चालन हुनेसम्मको एउटा खालको जुन मेकानिजम छ त्यो पनि एकदम झन्झटिलो छ, त्यसलाई पनि एउटा के हो भने एकदम फास्ट ट्र्याकमा ल्याउनु पर्ने हुन्छ। एक अर्को कुरा के हो भने, मैले रोजगार सिर्जना गर्दैछु भनेर मैले राज्यलाई त्यो जब दायित्व बोध गराएँ भने राज्यले मेरो रोजगार, मैले सिर्जना गरेको रोजगारलाई कसरी सुरक्षित पार्ने भन्ने दायित्व राज्यको हुनसक्छ, अनि बल्ल गएर अर्थतन्त्र सबल हुन्छ।
यसको लागि के हो भने हामीले अहिले विभिन्न किसिमका दबाब झेल्दैछौँ व्यवसायले. तपाईँ हेर्दै हुनुहुन्छ देशको विभिन्न कुना कान्द्रामा गएर सटरहरू बन्द हुँदैछन्, उद्योग धन्दा बन्द हुँदैछन्. किन त हामीले लगानी गर्दैछौँ, लगानी सुरक्षित छैन. हामीले एउटा प्रोजेक्ट तयार गर्छौँ, ब्याङ्कसँग अनुरोध गरेर के अरे एक खालको बजेट लिन्छौँ, तर त्यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गरेको छैन, त्यसको समयावधि सिद्धिएको छैन. त्यो बिचमा धेरै पटक त्यो बजेटमा के भइसक्छ भने ब्याङ्कको ब्याज दर वृद्धि भइसकेको हुन्छ. त्यसले गर्दाखेरि हामी कहाँ छौँ त, त्यो मारमा हामी छौँ. त्यसलाई सरकारले कसरी सम्बोधन गर्ने? किनभने लामो समय हामीले विभिन्न प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर सबै ठाउँमा हामीले गएर ज्ञापनपत्र बुझाएका छौँ कि जुन प्रोजेक्ट छ, जुन प्रोजेक्ट बेसमा हामीले लोन लिएका छौँ त्यसलाई यथावत राख्नुपर्छ, त्यसमा वृद्धि हुनु हुँदैन भन्ने हाम्रो माग हो. एक अर्को कुरा के हो भने सुदूरपश्चिम प्रदेशको अभियन्ताको रूपमा हामीले मेयर साहबलाई चिन्छौँ. त्यो कुरा पनि 63 सालदेखि हामी आन्दोलन गरेका छौँ. सुदूरपश्चिम औद्योगिक क्षेत्र हुनुपर्छ भन्ने कुरा हामीले गरेका छौँ. बारम्बार सरकारका प्रतिनिधि आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ, जानुहुन्छ, तर त्यो कहिले पनि लागू भएको छैन. भनेपछि हामी कृषि प्रधान देश भन्छौँ, कृषिसँग खण्डीकरण भएर जग्गाहरू सिद्धिन्छ कैलालीको, अनि त्यो कृषि कहाँबाट हामीले गर्ने, कुन ठाउँमा गएर कृषि गर्ने? त्यो नीति देशले ल्याएको खै त. भने के हो भने हामी व्यवसाय भएको नाताले गर्दाखेरि जुनसुकै पेसामा आबद्ध हुन्छौँ, पेसा सुरक्षित हुनुपर्छ, पेसा मर्यादित हुनुपर्छ, र त्यो पेसा मर्यादित भएर सुरक्षित भयो भने बल्ल गएर अर्थतन्त्र चलाए पनि हुन्छ, अन्यथा हुँदैन भन्ने कुरा मैले राखेँ. धन्यवाद. हस्, धन्यवाद. यो खानीजन्य पदार्थहरू निकाल्न पाउँदैनौँ, त्यसपछि 3 महिना त्यो ठेक्का लगाउनुमै बित्छ, त्यसपछि बडा मुस्किलले मतलब तपाईँको ठेक्का लाग्यो भनेपछि पनि अब मतलब कि हामीले वर्ष दिनको काम 6 महिना कामै हुन पाउँदैन. यो कुराहरूलाई चाहिँ अलि सुधारियोस् भन्ने सोच राखेको छु. धन्यवाद. धन्यवाद. हजुर नमस्कार, म चाहिँ सानु सुवेदी यहाँ मिलनचोकबाट. हजुर म चाहिँ मिलनचोकबाट, म चाहिँ डाउन सिन्ड्रोम विथ अटिजम बच्चाको चाहिँ प्यारेन्ट्स हुँ है. यो सबै बच्चाहरू चाहिँ विद्यालय जान पाउनुपर्छ भन्ने अधिकार त छ, तर हाम्रो बच्चा चाहिँ कहिले जाने विद्यालय? यहाँ एउटा पनि अटिजम तथा डाउन सिन्ड्रोम बच्चाहरूको लागि विद्यालय चाहिँ छैन, त्यसै कारणले गर्दाखेरि डाउन सिन्ड्रोम तथा अटिजम बच्चाहरूको लागि पनि केही होस् भनेर. धन्यवाद. यो चाहिँ अन्तिम हो, हामी सकेसम्म धेरैलाई सहभागी बनाऊ भन्दा भन्दै पनि समयको सीमितताले हामी क्षमा चाहन्छौँ. अन्तिम. हजुर हस्, धन्यवाद. जो दबाबमा अर्थतन्त्र प्रभावमा बजेट भन्ने जुन विषय छ, सबैले सबै कुरा भनिसक्यो यहाँनिर. मलाई लाग्छ जुन सदियोदेखि नेपालमा पछाडि परेको जुन दलित समुदाय छ, यसको लागि नेपाल सरकारले बिजनेस गर्ने बिजनेसको लागि र शिक्षाको लागि विशेष किसिमको बजेट ल्याउनु पर्छ, र त्यो पनि न्यूनतम ब्याजमा दलित समुदायलाई छुट्टै प्रायोरिटी किसिम यो बजेट बनाउनु पर्छ. र यो जुन अहिले अनुदानको विषय छ, यो अनुदानलाई दलित समुदायको जो उत्पीडन समुदायमा परेको त्योमा सबैभन्दा तल्लो स्तरमा दलित समुदाय छ, त्यसलाई सबैभन्दा उच्च शिक्षामा कसरी पहुँच पुगाउन सकिन्छ भन्ने यो बजेटको विशेष फोकस रहोस् भन्दै. धन्यवाद. धन्यवाद. नमस्कार, म एसपिए कलेजको क्याम्पससी बोल्दैछु, र मैले आज यो महत्त्वपूर्ण कार्यक्रममा एक दुईवटा नीतिगत कुराहरू निवेदन गर्न चाहन्छु. हामी शिक्षकहरूले राम्रो पढाएको भए आज राम्रो प्रधानमन्त्री बन्थ्यो, राम्रो योजना आयोगको अध्यक्ष उपाध्यक्ष बन्थ्यो, राम्रो डक्टर बन्थ्यो, राम्रो इन्जिनियर बन्थ्यो. त्यसकारण आज देशको यो दुरावस्था हुनु र यो चाहिँ बजेट र प्लानिङमा देश नचल्नुको पछाडि हामी शिक्षकहरू दोषी छौँ भन्ने म स्वीकारोक्ति गर्न चाहन्छु. एक दोस्रो कुरा, यो देशमा बुक प्रिन्ट गरेर ट्रान्सपोर्टेसन गर्दा कति खर्च लाग्छ? प्रविधिको विकाससँगै तपाईँहरू ट्याब्लेटहरू दिएर खर्च कटौती गरेर बच्चालाई प्रत्येक कुरा चाहिँ त्यो ल्यापटपमा आउने र ट्याब्लेटमा आउने बनाउनु भयो भने क्वेसन प्रिन्टिङको, ट्रान्सपोर्टेसनको, बुक प्रिन्टिङको खर्च बच्न सक्छ कि सक्दैन? र अर्को महत्त्वपूर्ण कुरा के छ भने आज सुदूरपश्चिमलाई शिक्षाको केन्द्र बनायौँ भने यहाँबाट बाहिर जाने पैसा यहाँ रोक्न सक्यौँ भने अर्थतन्त्र दह्रो हुनसक्छ कि सक्दैन? र टुरिज्मको कुरा गरिरहेछौँ हामीले, भुटानले जुन टुरिज्म मोडेल विकास गरेको छ, सुदूरपश्चिम भुटान जत्रै देश मानौँ, र यसलाई सोच बनाएर यहाँको डाँडा काँडा भत्काएर होइन, जे जस्तो अवस्थामा सुदूरपश्चिम छ त्यस्तै जोगाएर भुटानले जस्तै मिनिमम $350 खर्च गर्ने टुरिस्टहरूलाई यहाँ ल्याउन सक्यो भने त. अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने आज
गुटखा र पानहरु हजुरले खाएर आज नल नल्कीहरु चाहिँ बन्द हुन्छ, मेयर साहबले त्यो डोजर लगाउँदै हुनुहुन्छ पानीको निकासका लागि, त्यसको त्यो मेजर समस्या भनेको गुटखा र पानको खाएका ती प्लास्टिकहरु हुँदो रहेछन्। त हामी विद्यालय कलेजहरूले यो गाडीहरूको सट्टामा हजुरको चाहिँ प्लास्टिकमा फोहोर ल्याएर कलेजमा स्कुलहरूमा कलेक्सन सेन्टर बनाइदिने र उनीहरूलाई इन्सेन्टिभ दिने, र यो सामाजिक सुरक्षा भत्तामा तपाईँले नेपाललाई ग्रिन बनाउनुहोस्, तपाईँको टोल ग्रिन बनाउनुहोस्, तपाईँलाई त्यसै पैसा दिने होइन, तपाईँले काम गर्नुहोस् र लिनुहोस् भनेर त्यसलाई रूपान्तरण गर्यो भने र हाम्रो आम्दानीको स्रोतहरू बढायो भने हामी अगाडि जान सकिन्छ कि भन्ने मलाई लाग्छ। त्यसकारण आजको आज यो धनगढीमा कतिजना हामी शिक्षकहरू चाहिँ पहाडमा चाहिँ जागिर खान्छौँ र यहाँ बसिरहेका छौँ। त्यसकारण आज विचारको भ्रष्टीकरण, शिक्षाको भ्रष्टीकरण र हाम्रो स्कुलिङको भ्रष्टीकरण चेन्ज नभएसम्म बजेट र प्लानिङमा जान सक्दैन। त्यसकारण हामी शिक्षा क्षेत्रको व्यक्तिहरू भएको हुनाले हामी शिक्षित व्यक्तिले राम्रो योग्य डक्टर, इन्जिनियर, पाइलट, प्लानर र इन्जिनियर, र अर्को लास्टमा मैले एउटा कुरा भन्छु, यदि यो देशमा इन्जिनियरहरू र ओभरसियर इमान्दार हुने हो भने 60% भ्रष्टाचार रोकिन्छ। त्यो सबै डकुमेन्ट कसले बनाइदिन्छ? इन्जिनियर र डक्टरले, इन्जिनियरहरूले। इन्जिनियर राम्रो हामीले बनाएनौँ। त्यसकारण यो देशको शिक्षा नीतिमा खराबी छ, त्यसलाई चेन्ज गर्यो भने सबभन्दा बढी त्यहीँ खर्च हुन्छ र त्यहीँबाट सबभन्दा नराम्रो फ्याक्ट्री र उत्पादन भएको छ। हस्, धन्यवाद। नमस्कार, धन्यवाद। यो हामी तपाईँहरूको पीडा, यो कर तिर्ने वर्गको पीडा चाहिँ बुझाउनलाई उहाँहरूलाई सल्लाह सुझावको लागि नै यो कार्यक्रम आयोजना गरेका हौँ। त्यो भएर हामी चाहन्छौँ कि धेरैभन्दा धेरै सुझाव लिउँ, तर समयको पनि एउटा सीमितता हुन्छ। हामी यो छलफल कन्टिन्यू गरिरहँला। दबाबमा अर्थतन्त्र, प्रभावमा बजेटको यो अहिलेको धनगढीको यो सुदूरपश्चिम प्रदेशको तपाईँहरूले दिनुभएको सल्लाह सुझावमा यहाँका प्रदेशका आर्थिक मामिला मन्त्रीले अलिकति केही सम्बोधन गरिदिनुहुन्छ, त्यसपछि हामी कार्यक्रम समाप्तितिर जान्छौँ। वास्तवमा हामी समयभन्दा धेरै अगाडि गइसकेका छौँ, तर तपाईँहरूकै अनुरोधमा हामीले अलिकति समय लम्ब्याएका हौँ। तपाईँहरूले अब यो पीडा कर्तिर्ने वर्गको पीडा सबै जनतासँग पुर्याउनुपर्छ भनेर नै हामीले यो कार्यक्रम आयोजना गरायो भएर पीडा पोख्ने ठाउँ चाहिँ दिनुपर्छ भन्ने हाम्रो भावना हो। तपाईँहरूको भावना छ, हाम्रो भावना एकै छ, तर पनि हामी क्षमा चाहन्छौँ, सबैलाई समावेश गर्न सकेनौँ, सक्दैनौँ पनि। हामी अब आर्थिक मामिला मन्त्री श्री नरेश बहादुर साईज्यूबाट यहाँहरूबाट उठेका केही प्रश्नहरूको सम्बोधन सहित छोटो मन्तव्य सुन्छौँ, त्यसपछि अनि हामी कार्यक्रम समाप्तितिर जान्छौँ। धन्यवाद। जतिले जिज्ञासा राख्नुभयो अथवा जतिले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, तपाईँहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। मैले सोचेको भन्दा अझ उन्नत खालका विचार आएका छन्। ती विचारहरूलाई म भित्रै हृदयबाट नै त्यसलाई चाहिँ एप्रिसिएट गर्दै ग्रहण गर्न चाहन्छु र सकेसम्म हाम्रो सोर्सको लिमिटेसन छ, राइटको लिमिटेसन छ, हरेक कुराहरू लिमिटेड छन्। त्यसको बिचमा पनि कति गर्न सकिन्छ, तपाईँहरूले भनेका धेरै कुराहरू चाहिँ सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछौँ हामी। सम्बोधन भन्नाले मैले अहिले यो बजेट मन्तव्य कुरा गरे होइन कि बजेट कार्यक्रमको कुराहरू गरेको हुँ। धेरै राम्रो कुराहरू आयो, खास गरिकन अटिजमको कुराहरू आएको छ। अब यहाँ भन्दा चाहिँ लामो होला, अहिले म त्यता जाँदिनँ। हामी सकेसम्म म अनुरोध के गर्छु भने हजुरहरू आउनुहोस्, बसेर सल्लाह छलफल गरौँ, के गर्न सकिन्छ, के गर्दा उपयुक्त छ, मभन्दा बढी नलेज तपाईँहरूसँग छ भन्ने म विश्वास राख्छु। मलाई एक शब्दमा यो बिग्रेको जति कुराहरू भन्नुहुन्छ, मैले पछिल्लो चरणमा के बुझाएको छु भने यो सबै कुराको सोलुसन भन्नुहुन्छ भने एउटा शब्दमा भन्ने गरेको छु मैले। हामी नेपालीसँग सबभन्दा राम्रो, तपाईँ हामी सबैसँग राम्रो भएको के रहेछ भने दुईवटा कुरा। एउटा, समयमा जाँदै नजानुपर्ने, ढिलो जानुपर्ने, जो सबभन्दा ढिलो गयो त्यो ठुलो मान्छे ठहरिने, एउटा राम्रो विषय। दोस्रो राम्रो, आफ्नो बाहेक बाँकी सबैको विषयमा जान्ने। म मेरो विषयमा के हो म जान्दिनँ, मेरो कर्तव्य के हो, दायित्व के हो, मैले के गर्नुपर्छ थाहा छैन, तर बाँकी तपाईँहरू सबैले के गर्नुपर्छ भन्ने म जान्दछु। यो राम्रो विषय होइन त। मूल समस्या यहीँ नै रहेछ। हामी आफ्नो जिम्मेवारी बिर्सिन्छौँ, कर्तव्य बिर्सिन्छौँ, दायित्व बिर्सिन्छौँ, अधिकार बिर्सिन्छौँ, तर बाँकी सबैका विषयमा चाहिँ अरूतिर उपदेश दिँदै हिँड्छौँ। यो नेपालीको मूल समस्या हो। मैले सुरुमै भने नि, मैले हेर्नुहोस्, म अहिले झन्डै झन्डै 25-26 वर्ष भएछ पोलिटिक्समा लागेको। मैले यो मेरो अहिले संसदीय मोर्चा तेस्रो युनिभर्सिटी भन्ने गरेको छु। पहिलो युनिभर्सिटी मेरो चाहिँ युनिभर्सिटी नै हो जहाँ पढेँ, दोस्रो युनिभर्सिटी मेरो पार्टी पोलिटिक्स हो, तेस्रो युनिभर्सिटी मेरो यो संसदीय मोर्चा हो।
मैले भोगेको बुझेको विषय के हो भने मैले भने नि नियतमा समस्या छ। म सरलाई एसपीको सरलाई अनुरोध गर्छु, शिक्षा पोलिसीको पनि समस्या होइन, त्यसको पनि छ, सबै त्यो होइन, नियतमा समस्या छ। असल नियतले काम गर्दै हुन्थ्यो नि। ममा समस्या छ, राजनीति कार्यकर्ता नेता जनप्रतिनिधिमा चाहिँ, कर्मचारीमा समस्या छ, ठेकेदारका कुरा गर्नुभयो, ठेकेदार त्यो पोजिसनमा चाहिँ किन जान्छ त्यसरी, त्यसलाई त्यहाँ पुर्याउने समाजको पनि दोष छ, स्वयं त्यसको पनि दोष छ। मोबिलाइजेसन खर्च भनेर लिन्छ, जग्गा किनेर चाहिँ आफ्नो भ्यालु बढाउन थाल्छ, अनि भन्छ चाहिँ कालो सूची पढ्न थाल्यो। यो देश कसको हो, कसले बनाउने हो, मलाई के गर्छस् भन्छन् सबैले सोध्ने गर्नुभएको छ। मैले एउटा शब्द भनेको छु, म तपाईँहरूलाई भन्न चाहन्छु, यो सुदूरपश्चिम प्रदेशको प्रदेशसभा सदस्यको नाताले, आर्थिक मामिला मन्त्रीको नाताले, म आज सुदूरपश्चिम नेपालको एउटा युवा नागरिक र युथ पोलिटिसियनको नाताले म केही पनि गर्न सक्दिनँ। म मेरा कारणले आकाश थेगिएको छैन, मेरा कारणले पृथ्वी अड्केको पनि होइन। मेरो जिम्मेवारी जे बुझेको छु, जे जिम्मेवारी दिनुभएको छ तपाईँहरूले, त्यो जिम्मेवारी अनेस्टली वहन गर्ने प्रयास गर्छु र एउटा काम गर्छु, सकारात्मक सन्देश दिने, सकारात्मक सन्देश प्रवाह गर्ने प्रयास गर्छु, एउटा मात्रै हो मेरो। अहिले हाम्रो मूल टार्गेट छ, अघि हाम्रो नीति परिषदको उपाध्यक्षज्यूले भनिसक्नुभयो, हामी अहिले मूल टार्गेट हामीले गर्ने प्लानिङ प्रोसेस जे छ त्यसमा पिपुलको इन्भल्भमेन्ट कसरी गर्ने, हामीले ल्याउने योजनाहरू साँच्चै रियल निड पिपुलको कसरी त्यो चाहिँ बनाउने, पिपुललाई कसरी छुने, त्यो कुराहरूमा लागिरहेछौँ। अघि जति कुराहरू आयो नि, प्रदेशको सान्दर्भिकताका माथि क्वेसन उठिरहेछ, त्यो माथि नीति बनाउनेको नियतका कारणले समस्या उठिरहेछ, भएका अधिकार इम्प्लिमेन्टेसन गर्नेहरूका अथवा इम्प्लिमेन्टेटरका नियतका कारणले उठिरहेछ। यो सुदूरपश्चिम कतिसम्म उभिकन, कतिसम्म यो रहिरहने हो, तपाईँ हामीले चेन्ज गरेन, चेन्ज गरिदिने मान्छे को आउने हो? अब अघि राजनीतिक मान्छेले सुविधा लिने कि नलिने त्यो स्कुल अफ थट आफ्नै छ, कसैले लिनुपर्छ भन्नुहुन्छ, कसैले लिनु हुँदैन भन्नुहुन्छ। अब म लिनुपर्छ कि लिनु हुँदैन भन्ने विषयमा अहिले बहस त गर्दिनँ, तर लिँदैन भने बाँच्छ कसरी, त्यो लिँदैन भने बाँच्छ कसरी? म सबैसँग दावा गर्छु, म अहिले झन्नै 42 वर्ष पुग्न थालेँ, मलाई के लाग्थ्यो भने म देखेपछि समाजमा जागिर खाइरहेको व्यवसाय गरेको मान्छे झुक्नुपर्छ भन्ने लाग्छ मलाई। किन त्यस्तो लाग्छ भने मैले मेरो छोराछोरी पनि पालेको छु, आमा पनि पालेको छु, व्यक्तिगत जीवन पनि धानेको छु, त्यति गरेर सामाजिक जीवनका लागि मेरो जीवन दिएको छु, कसरी आयो? कहिल्यै क्वेसन गर्यो समाजले मलाई कसरी धानिरहेछस् भनेर? अनि म पनि जो भ्रष्टाचार गरिकन आएको छ त्यो र म एउटै हुन्छु? सबै उस्तै छन्, कहिल्यै क्वेसन गर्यो? अनि सधैँभरि हामी चाहिँ ठुल्ठुला कम्पनीका, म नाम चाहिँ लिँदिनँ, हुँदा हुँदा अहिले नेपाली चाहिँ शरणार्थी बन्ने ठाउँसम्म सबै एउटै नेतामा हेर्न थाल्यौँ हामी, त्यो बेठिक हुन्छ मेरो अनुरोध। दोस्रो कुरा, यहाँ कुराहरू उठ्यो उद्योगका, व्यवसायका, सबै कुराहरू उठे। अब पछाडि भट्ट सरले भन्नुभयो मलाई, हामी यहाँ कुरा गर्दैथ्यौँ, तपाईँले पैठारीको कुरा गर्नुभयो होला जस्तो लाग्छ, निकासीको होइन जस्तो लाग्छ, चरचोरी निकासी भनेको हुनाले निकासी हो कि पैठारी हो त्यो चाहिँ अलिक क्लियर गर्नुपर्ला। मलाई पैठारीको विषय भन्न खोज्नुभयो जस्तो लाग्छ। सुदूरपश्चिमको विषयमा हो धेरै समस्या छन्, हामी आज नै धेरै काम गर्न सक्दैनौँ, तर धेरै काम गर्ने प्रयासका लागि स्टेप चाहिँ चाल्ने हो। यो अब यहीँ रहन सक्दैन, मानव श्रम नै सङ्कटमा पर्ने स्थिति आएछ, 2050 पुग्दा 50% मानव श्रम चाहिँ खोसिएको हुने स्थिति छ, या अहिले चाहिँ मानव श्रम चाहिँ खोज्ने स्थिति छ, ड्रोनको यस्तो स्थिति आइसक्यो, खै त हाम्रो प्रिपरेसन? 2050 पुग्दा यही समाज रहला त, यही श्रम रहला त, यस्तै होला नि त। अघि मिना समथिङ मिना भन्नुभयो जस्तो लाग्छ, म्याडमले भन्नुभएको कुरा होइन हो, यसका लागि प्रिपरेसन चाहिँ अब सुदूरपश्चिम प्रदेशबाट गर्ने हो। आजै हामी धेरै गर्न सक्दैनौँ, पहिलो स्टेप हामीले भनेका छौँ, हाम्रो पहिलो स्टेप सुशासन र पारदर्शिताकै हुन्छ। हामीले अहिले प्लानिङ प्रोसेस तपाईँलाई देख्नु भने कतिले ख्याल गर्नुभयो, पहिलोपटक भएको उनीहरूले समय कम भयो होला, हामीले सबैको बिचमा जान सकेनौँ होला, मैले त भनेको छु लर्निङ बाई डुइङ, डुइङ बाई लर्निङ हो, अहिले गर्ने कुराहरू कतिपय सिक्यौँ होला, सिकेको कुरा अर्को पटक अझ वेल इम्प्लिमेन्ट गर्छौँ। हामीले अहिले के गर्यौँ भने वडा लेभलमा योजना सङ्कलन गर्ने, पालिका लेभलमा कम्पाइल गर्ने, प्रदेश निर्वाचन क्षेत्रमा आएपछि छलफल गर्ने, जिल्ला स्तरमा आएर फाइनल गरेर माथि पठाउने, त्यसमा त पिपलको इन्भल्भमेन्ट भयो। मैले क्वेसन गराएको छु, सिफारिस योजनाको सिफारिस कसले गर्ने?
यहाँनिर दुईवटा पालिका प्रमुखजीवहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ, पालिका प्रमुखले सिफारिस गर्ने भन्नुहुन्छ। अनि मेरो क्वेसन छ, पालिका प्रमुखले सिफारिस गर्ने भने प्रदेशको प्रदेशसभा सदस्य मान्यले किन सिफारिस नगर्ने? प्रदेशसभा सदस्यले सिफारिस गर्छ भने पालिका प्रमुखले किन नगर्ने? म कहाँ बजेट योजना माग्न आउनुहुन्छ? म दिने मान्छे को हो? दिने मान्छे म को हो? म त एउटा भूमिकाका हिसाबले राज्यको जनताको ट्याक्स तिरेको कुराहरूलाई संयोजन व्यवस्थापन गर्न मात्रै आएको हुँ। म दिने अर्को मान्छे लिने छ र यहाँ यस्तो पनि हुनसक्छ? हुँदैन भन्ने हो। त्यस कारण पिपलको इन्भल्भमेन्ट पहिलो आवश्यकता हो भनेर हामी त्यसरी लागिरहेछौँ। त्यसका लागि अब दोस्रो स्टेप के हुन्छ? अब दोस्रो स्टेपको फरवर्ड जाने बाटो भनेर चाहिँ कृषि पर्यटन नै हो हाम्रो। अहिले तत्कालका लागि हामी धेरै पर पुग्न सक्दैनौँ। कृषि पर्यटन अन्तर्गतका उद्योगहरू, कृषि पर्यटनका मेगा फार्महरू अथवा कम्पनीहरू के हुन् ती स्थापना गर्ने, कति सकिएला सोर्सले जति सकेला त्यति गर्यौँ, पूर्वाधारका कामहरू गर्दै जाउँला। त्यसपछि जाँदा मैले अघि भने 2050 जुन समाज हुन्छ त्यो कल्पना गर्दै आजको सुदूरपश्चिम त्यसका लागि प्रिपेयर भएर जाने हो। हामी आज एग्रिकल्चरबाट सुरु गरेको सोसाइटीलाई आइसिटीमा इस्टाब्लिस गर्ने हो। जब आइसिटीमा इस्टाब्लिस गर्दा नेपालको यो सुदूरपश्चिमलाई हब बनाउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। यसका लागि हामी लागिरहेका छौँ। यहाँ धेरै कुराहरू उठिरहेका छन्। अघि हाम्रो मुडबरी सरले भनिसक्नुभयो, म चाहिँ यो वृद्ध भत्ताको विषय मेरो आफ्नै छ। हेर्नुहोस् घरमा, अब यहाँ एकदम छोटो भनिसक्नु भएको छ, म एक मिनट भनिहाल्छु। घरमा तपाईँहरू प्रत्येकले, म स्वयं घरमा गएपछि के गर्छु भने मेरो सम्पूर्ण आयको खर्च मेरा नानीहरूको पढाइ र उनीहरूको चाहिँ भविष्यका लागि लगानी गर्छु। घरमा गएपछि राज्यमा आएपछि के गर्छु? राज्यको सम्पूर्ण लगानी वृद्धहरूका लागि गर्छु। क्या अमिल्दो भएन र भने? घरमा नानीहरूको भविष्यका लागि चिन्तित हुने, राज्यमा चाहिँ वृद्धहरूको चाहिँ भविष्य हुन्छ र? वृद्धहरूको सुरक्षा मात्रै जरुरी छ, राज्यले पनि लगानी भविष्यकै लागि गर्नुपर्ने हो। अब मेरो त अघि सरले चाहिँ एउटा शब्द बोलिहाल्नुहुन्छ जस्तो लाग्थ्यो, भन्न सक्नु भएन, म लिदिनँ भन्नुहुन्छ जस्तो लाग्थ्यो। म पनि, उहाँले पनि दिने हुनुहुन्छ, म पनि लिँदैछु भन्नुभयो। यो खालको समस्या छ। यतातिर म लामो जान चाहदिनँ। म चाहिँ फेरि सबैलाई अनुरोध के गर्छु भने, सुदूरपश्चिम प्रदेश सरकार तपाईँ हाम्रो हो, हामीले 5 काम गर्न पायौँ भने प्रदेश सरकार जरुरी रहेछ भनेर देखाउने हो र 5 काम गर्न पाउँछौँ। त्यो तपाईँहरूलाई विश्वास दिन चाहन्छु। महिलाको हो, दलितको हो, बालबालिकाको हो, केही कुराहरू नयाँ प्रयास सुरु गर्छौँ। त्यसका लागि एउटा कुरा जरुरी छ, सोसल अथोरिटीको जरुरी छ। सोसल अथोरिटीका लागि तपाईँहरूको ऐक्यबद्धताको चाहिँ अपेक्षा छ। धन्यवाद। धन्यवाद सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री नरेश बहादुर साईज्यूलाई। उहाँले बजेटमा समावेश गर्नेदेखि लिएर आफ्ना प्रतिबद्धता कुराहरू पनि गर्नुभयो। अब हामी समयभन्दा धेरै यता आइसकेका छौँ। म छिट्टो हरिशजीलाई कार्यक्रम समापन गर्न हुन अनुरोध गर्दछु। धन्यवाद यहाँलाई। दशबिन दबावमा अर्थतन्त्र, प्रभावमा बजेट बहस, वृहत प्रत्यक्ष टेलिभिजन बहस कार्यक्रममा निकै महत्त्वपूर्ण विषयहरू उठान भएका छन् र बजेट निर्माण गर्ने क्रममा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय पालिकाले यो बहसमा उठेका सुझावहरूलाई ग्रहण गर्दै आगामी बजेटमा समावेश गरियोस्, हाम्रो पनि यही अपेक्षा छ। हामी यो कार्यक्रमको अन्त्यमा यो टेलिभिजन कार्यक्रमलाई चाहिँ प्रायोजक गर्नुभएको हरपल बासमती चामल, त्यसै गरी प्रमुख प्रायोजकका रूपमा हरपल बासमती चामल, त्यसै गरी प्रायोजकका रूपमा मौलाकाली केबल कार गैंडाकोट एक नवलपुर, होटल पाम इन्टरनेसनल मिलनचोक बुटोल, भायोनेट कम्युनिकेसन प्रणाली, शुभ होटल प्रणाली, जुम्ला रोड सुर्खेत, मलेवा ब्याङ्कवेट प्रणाली, भरतपुर एक चितवन, त्यसै गरी सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालय धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, गौरीगङ्गा नगरपालिका, घोडाघोडी नगरपालिका, कृष्णपुर नगरपालिका, बर्दगोरिया गाउँपालिका, त्यसै गरी मोहनेल गाउँपालिका, निसर्ग अस्पताल, डेबुटी होटल, विवेक्स ग्रुप, माया मेट्रो अस्पताल, त्यसै गरी सौभाग्य अस्पताल र नास्ट कलेज, र त्यसै गरी राष्ट्रिय अटिजम केयर सेन्टर लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी यो हाम्रो कार्यक्रममा सुरुदेखि अन्त्यसम्म बसिदिनु भएकोमा मान्य अर्थमन्त्रीज्यू, सुदूरपश्चिम प्रदेशका अर्थमन्त्रीज्यू, त्यसै गरी मान्य योजना आयोगका आयोग सुदूरपश्चिम प्रदेशका उपाध्यक्षज्यू, धनगढी उपमहानगरपालिकाका मेयर, घोडाघोडी नगरपालिकाका मेयर, त्यसै गरी अर्थविद शिवहरी मुडबरी लगायत यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस टेलिभिजन बहस कार्यक्रमबाट म लगायत सम्पूर्ण हाम्रो टिमलाई, हाम्रो टिम यहाँहरूबाट बिदा हुन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। नमस्कार।